So, hello and namaste, juniors. Standing in front of you is Prashant Misra, and today we are going to do second lecture of our chapter Wave. Wave chapter जुन हामी क्लास 10 साइन्सको फर्स्ट लेक्चर हामी सकाइसकेका छौँ र फर्स्ट लेक्चरमा हामी टोटल इन्टरनल रिफ्लेक्सनसम्म पढेका थियौँ र एकदमै राम्ररी त्यसलाई बुझेका थियौँ। सो आज हाम्रो जुन बाँकीको पार्ट छ, म भनेको थिएँ लास्ट लेक्चरमा कि म डिस्पर्सन अफ लाइटबाट स्टार्ट गर्छु अनि लेन्सको सबै पार्ट हामी भ्याउने ट्राई गर्छौँ यही लेक्चरमा। एन्ड म एकदमै ट्राई गर्छु, हटली ट्राई गर्छु कि यही लेक्चरमा म सबै भ्याइदिउँ। ओके, सो अनि नोटको कुरा गर्नुभयो। सो मसँग म तपाईँले आफ्नो के भन्छ पछि पछि स्लोली म नोटहरू राखिदिन्छु, तर अहिलेको लागि तपाईँ यहीँबाट अहिले तपाईँ के गर्नुहोस्, म जसरी तपाईँले नोट यहाँनिर लेखिरहेको छु त्यही कुराहरू तपाईँले कपी गर्नु छ। पढ्दाखेरि के गर्नुहोस्, तपाईँहरू कपी पेन लिएर बस्नुहोस्, कि बुक चाहिएन। अलरेडी म छु यहाँनिर, बुक तपाईँलाई चाहिएन, मात्र तपाईँलाई चाहियो एउटा कपी र पेन लिएर एकदमै अनि दिमाग एकदमै राम्ररी शान्त गरेर आफ्नो दिमागलाई अनि पढ्न बस्नुहोस्। देन आफ्टर तपाईँलाई यो चेप्टर सबै कम्प्लिट हुन्छ। ओके, सो आज हामी ढिला नगरिकन आजको जुन हाम्रो टपिक छ तपाईँको यो डिस्पर्सन अफ लाइट, यसलाई आज हामी सकाउँछौँ र अगाडि लेन्सहरू पनि आज हामी गर्छौँ। अनि म डिस्क्रिप्सनमा तपाईँलाई म सधैँ भनिरहेको हुन्छु, म डिस्क्रिप्सनमा तपाईँले आजकल आई होप सबैजना वाट्सएपमा एभाइलेबल हुनुहुन्न, सो त्यसको लागि म डिस्क्रिप्सनमा आजबाट होइन म राखिदिन्छु, आजबाट आफ्नो इन्स्टाग्रामको लिङ्कहरू म राखिदिन्छु। त्यहाँनिर तपाईँ मसँग कनेक्ट हुनुहोस्, म बरु त्यहीँनिर एउटा ग्रुप बनाएर अनि तपाईँहरू सबलाई म के गरिदिन्छु, त्यो ग्रुपमा राखिदिन्छु अनि त्यहाँनिर म नोटहरू प्रोभाइड गरिदिन्छु। द्याट्स द बेटर वे। सो तपाईँहरूलाई म तल म आफ्नो इन्स्टाग्रामको लिङ्क राखिदिरहेको छु, त्यहाँनिर मसँग कनेक्ट हुनुहोस् अनि एटलिस्ट आफ्नो के भन्छ म्यासेज गरेर मलाई भन्नुहोस् नाम अनि आफ्नो के भन्छ स्कुलको नेम र ठाउँ, अनि म सबै तपाईँलाई म एउटा ग्रुप बनाएर म तपाईँहरू सबलाई क्लास 10 को एसई 2082 ब्याचलाई म त्यहाँनिर म राखिदिन्छु अनि त्यहाँनिर म सबै चेप्टरको नोट म टर्न वाइज टर्नमा राख्दै जान्छु र केही प्रब्लम भयो भने हामी त्यहीँनिर डिस्कस गर्छौँ र पोसिबल भयो भने म त्यहीँनिर तपाईँले सल्युसन दिन्छु, होइन भने म भोलिपल्ट त्यसको भिडियो बनाएर म तपाईँलाई तपाईँको कन्सेप्टलाई म क्लियर गरिदिन्छु। क्लियर छ? ओके, सो आजको जुन हाम्रो टपिक छ यो वेभको आज हामी कुन सेकेन्ड लेक्चर गरिरहेछौँ है। फर्स्ट लेक्चर हामी सकाइसकेका छौँ। सो सेकेन्ड लेक्चरमा हाम्रो के हो, यो डिस्पर्सन अफ लाइट। अब यो डिस्पर्सन अफ लाइट भनेको के हो, सी तपाईँले यो डिस्पर्सन अफ लाइटमा बुझ्नुभन्दा अगाडि तपाईँलाई बुझ्नुपर्छ सर आइजक न्युटन जो साइन्टिस्ट हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो तपाईँलाई व्हाइट लाइटलाई एकचोटि उहाँ के गर्नुभयो, एउटा प्रिज्मबाट पास गराउनुभयो। व्हाइट लाइटलाई उहाँ के गर्नुभयो, प्रिज्मबाट पास गराउनुभयो र पास गराउने बित्तिकै उहाँ के फिल गर्नुभयो कि के भइरहेछ त्यहाँनिर, कि व्हाइट लाइट 7वटा कलरमा बनिरहेछ। सो बेसिकली उहाँ के पत्ता लगाउनु भयो कि व्हाइट लाइट इज नट जस्ट अ व्हाइट कलर, इट इज अ कम्बिनेसन अफ अल 7 कलर। व्हाइट लाइट मात्र व्हाइट लाइट हुँदैन के, त्यो सबै के हो, 7वटा कलरको कम्बिनेसन हो। व्हाइट लाइट के हो, 7वटा कलरको कम्बिनेसन हो। कुन कुन 7वटा कलर हो त्यो मैले लेख्छु, बट तपाईँ के बुझ्नु, व्हाइट लाइट मात्र व्हाइट लाइट छैन, व्हाइट लाइट इज अ कम्बिनेसन अफ अल 7 कलर्स। क्लियर छ? सो अब यो डिस्पर्सन अफ लाइट भनेको के हुन्छ तपाईँ बुझ्नु, जुन व्हाइट लाइट के 7वटा कलरमा चेन्ज हुनु, व्हाइट लाइट के हुनु, 7वटा कलरमा चेन्ज हुनु। सो के यहाँ डेफिनेसन यहाँनिर म के लेखिरहेको छु, डिस्पर्सन अफ लाइट मिन्स स्प्लिटिङ अफ, यहाँ व्हाइट छुट्यो है, स्प्लिटिङ अफ व्हाइट लाइट इन्टु डिफरेन्ट कलर। डिस्पर्सन अफ लाइट मिन्स स्प्लिटिङ अफ व्हाइट लाइट इन्टु डिफरेन्ट कलर्स। मसँग नोट डाउन पनि, म किन यहाँ साइडबाट फ्रेमबाट बाहिर गइदिरहेको छु कि तपाईँ नोट डाउन गर्नुहोस् के फटाफट। इफ के भन्छ टाइम पुगेन भने पज गरेर नै, तर नोट डाउन गर्नुहोस् है। के हो, डिस्पर्सन अफ लाइट मिन्स द स्प्लिटिङ अफ व्हाइट लाइट इन्टु डिफरेन्ट कलर when it passes through something like a glass or prism. सो डिस्पर्सन अफ लाइट भनेको के हो तपाईँ बुझिसक्नुभयो। डिस्पर्सन अफ लाइट के हो, व्हाइट लाइट नै के हुनु, 7वटा कलरमा स्क्याटर्ड हुनु, के छरिनु। व्हाइट लाइटलाई जसरी तपाईँ के गरिदिनुहुन्छ, कुनै प्रिजम अर ग्लासबाट पास गराउनुहुन्छ भने के हुन्छ, व्हाइट लाइट 7वटा कलरमा के हुन्छ, छर्छ के, स्क्याटर हुन्छ। सो यसैले हामी के भन्छौँ, डिस्पर्सन अफ लाइट। क्लियर छ? डिस्पर्सन अफ लाइटमा केही कन्फ्युजन छैन, बुझिसक्नुभयो के छ डेफिनिसनले हामीले के भन्छ, डिस्पर्सन अफ लाइट मिन्स स्प्लिटिङ अफ व्हाइट लाइट इन्टु डिफरेन्ट कलर when it passes through something like a glass. बुझ्नुभयो, व्हाइट लाइट के हुन्छ, 7वटा कलरमा आफै छरिन्छ, जुन बेला हामी त्यसलाई के गर्छौँ, प्रिजम अर ग्लासबाट उसलाई हामी के गर्छौँ, पास गराउन स्टार्ट गर्छौँ। क्लियर छ? सो डिस्पर्सन अफ लाइटमा केही गाह्रो छैन, व्हाइट लाइट 7वटा कलरमा स्क्याटर हुन्छ, त्यसैले हामी के भन्छौँ, डिस्पर्सन अफ लाइट। आर यु क्लियर? स्प्लिट हुन्छ बेसिकली।
ओके सो नेक्स्ट हामीसँग के छ त्यो हेर्छौँ कजेज अफ डिस्पर्सन अफ लाइट अब यो डिस्पर्सन किन हुन्छ है कजेज अफ यो किन स्प्लिट किन हुन्छ लाइटहरू सँगै जानु पर्दैन नि किन स्प्लिट जब म यो लाइटलाई यो सपोज यो एउटा प्रिजम छ है यो मेरो हात एउटा प्रिजम छ यो लाइट छ यहाँबाट म व्हाइट लाइटले जसरी पास गराइदिन्छु यो 7वटा कलरमा किन यो त सिधा जानु पर्ने नि किन छर्छ सो यसमा के छ तपाईलाई कि जुन सब लाइटको आफ्नो आफ्नो एउटा वेभलेन्थ हुन्छ के सबै लाइटको के हुन्छ एउटा वेभलेन्थ हुन्छ अब वेभलेन्थ के हो त्यो लेक्चर 1 मा म तपाईलाई स्टार्टिङमै सिकाएको थिएँ क्रेस्ट ट्रोफ र वेभलेन्थ सो सबै लाइटको आफ्नो के हुन्छ आफ्नो एउटा तपाईले के हुन्छ वेभलेन्थ हुन्छ सबै लाइटको सो जस्तै म तपाईले भनेको थिएँ कि व्हाइट लाइट जुन छ यो व्हाइट लाइट 7वटा कलरमा के हुन्छ यो व्हाइट लाइट 7 जसरी हामी के गर्दिन्छौँ प्रिजमबाट यस्तो पास गराइदियो भने के हुन्छ यो 7वटा कलरमा डिस्पर्स हुन्छ सो त्यो कुन कुन कलर हो त्यो हो भी याद राख्नु है भी आई बी जी वाई ओ र आर यो याद राख्नु है भी याद राख्नु भी आई बी जी वाई ओ आर भी आई बी जी वाई ओ आर सो भी बाट के हुन्छ हाम्रो भी हो हाम्रो वोइलेट के हो भी हो वोइलेट आई हो इंडिगो आई के हो आई इंडिगो बी इज द ब्लू इन द सेम वे जी इज द ग्रीन इन द सेम वे Y is the yellow and O is the orange and R is the red. Are you clear? बुझ्नुभयो B I B G Y O R. B means violet, I means indigo, B means blue, G means green, Y means yellow, O means orange and R means red. क्लियर छ व्हाइट लाइट कतिवटामा स्टार्टिङमै भने डिस्पर्सनमा व्हाइट लाइट कतिवटामा स्प्लिट हुन्छ 7वटामा सो कुन कुन हो त्यो हो भी आई बी जी वाई ओ आर भी मीन्स वायलेट आई मीन्स इंडिगो देन आफ्टर बी मीन्स ब्लू जी मीन्स ग्रीन वाई मीन्स येलो ओ मीन्स ऑरेंज एंड आर मीन्स रेड अब वेभलेन्थको म कुरा गरेँ सो यहाँनिर के याद राख्नु यो किन भी आई बी जी यहाँनिर एकदमै सिरियली छ भी आई बी GYOR यो किन यस्तो हामी सिरियसली पढिरहेछौँ किन एकदमै सिरियली पढिरहेछौँ सो भी को के हुन्छ भी को जुन वेभलेन्थ हुन्छ त्यो एकदमै थोरै हुन्छ आई को के हुन्छ भी भन्दा अलिकति बढी हुन्छ बी को के हुन्छ आई भन्दा अलि बढी हुन्छ ग्रीन को के हुन्छ बी भन्दा अलिकति बढी हुन्छ वाई को के हुन्छ ग्रीन भन्दा अलि बढी हुन्छ ओ को के हुन्छ वाई भन्दा अलिकति बढी हुन्छ आर को के हुन्छ सबभन्दा बढी हुन्छ सो जसरी हामी माथि जान्छौँ भी आई बी जी वाई ओ आर त्यसरी के हुन्छ त्यसको वेभलेन्थ बढ्दै जान्छ सो भी को के हुन्छ भी भन्दा बढी कसको छ आई को छ आई भन्दा बढी कसको छ ब्लू को छ ब्लू भन्दा बढी कसको छ ग्रीन को छ ग्रीन भन्दा बढी कसको छ येलो को छ येलो भन्दा बढी कसको छ ऑरेंज को छ र ऑरेंज भन्दा बढी भन्नाले सबभन्दा बढी कसको छ सबभन्दा बढी छ तपाईको रेड को क्लियर सो अब हामी हेरौँ यसको कजेस के हो यो किन डिस्पर्सन हुन्छ सो कजेस अफ डिस्पर्सन अफ लाइट सो के भन्छ डिस्पर्सन इज कज ड्यू टू द डिफरेंट वेभलेन्थ अफ अ लाइट के हो लाइटसँग के छ डिफरेंट वेभलेन्थ छ सबैको आफ्नो एउटा के छ वेभलेन्थ छ र त्यो डिफरेंट वेभलेन्थको कारण के हुन्छ त्यहाँनिर डिस्पर्सन हुन्छ क्लियर छ के भन्छ इच कलर इन व्हाइट लाइट हैव डिफरेंट वेभलेन्थ म तपाईले भनिसके अब कसको कति वेभलेन्थ हुन्छ त्यसको म तपाईलाई के गरिदिरहेको छु यहाँनिर साइडमा अहिले नै म साइडमा तपाईँ स्क्रिनमा हेर्नुस् म लगाइदिरहेको छु कसको कति वेभलेन्थ हो म एउटामा तपाईलाई के भन्छ फोटोमा लगाइदिरहेको छु त्यहाँबाट तपाईँ पज गरेर कपी गरिदिनुस् त्यो त्यति चाहिँदैन तर वोइलेट र रेडको याद राख्नु सबभन्दा थोरै र सबभन्दा बढीको याद राख्नु राम्रो हुन्छ क्लियर छ सो के छ यहाँनिर यो के छ इच कलर इन व्हाइट लाइट हैव डिफरेंट वेभलेन्थ सबसँग आफ्नो आफ्नो वेभलेन्थ हुन्छ सबभन्दा डिफरेंट वेभलेन्थ हुन्छ सबैको वोइलेट हैज द सर्टेस्ट वेभलेन्थ हो किनकि भी सबभन्दा पहिला आउँछ नि सो वोइलेटको के छ सबभन्दा सानो वेभलेन्थ छ सो यो के हुन्छ जसको सबभन्दा सानो हुन्छ त्यो बडी बेन्ड गर्छ के जसको सबभन्दा सानो हुन्छ त्यो बडी बेन्ड गरिदिन्छ बडी बेन्ड गर्छ जस्तै प्रिजमबाट म व्हाइट लाइटलाई पास गराइदियो भने के हुन्छ बडी बेन्ड गरिदिन्छ के यतातिर आएर यही आएर बेन्ड गरिदिन्छ तर रेड हैज द लंगेस्ट वेभलेन्थ रेडसँग के छ ठुलो वेभलेन्थ छ एकदमै ठुलो वेभलेन्थ छ सो त्यसको कारण के हुन्छ यो थोरै बेन्ड हुन्छ सो यही के हो यसको सो बेसिकली डिस्पर्सन अफ लाइट किन हुन्छ सबैको के हो वेभलेन्थ सबै लाइटको वेभलेन्थ के छ डिफरेंट छ सो अब तपाईलाई कोही सोध्छ कि व्हाट इज डिस्पर्सन अफ लाइट
सो डिस्पर्सन अफ लाइट भनेको के हो? स्प्लिटिङ अफ व्हाइट लाइट इन्टु डिफरेन्ट कलर्स व्हेन इट पासेस थ्रु प्रिजम अर ग्लास। क्लियर छ? व्हाइट लाइटलाई जसरी हामी के गरिदिन्छौँ, प्रिजम अर ग्लासबाट पास गराइदिन्छौँ, त्यो डिफरेन्ट कलरमा स्प्लिट भइदिन्छ, त्यसैले हामी के भन्छौँ? डिस्पर्सन अफ लाइट। क्लियर छ? सो डिस्पर्सन अफ लाइट किन हुन्छ? त्यसमा तपाईँ भन्न सक्नुहुन्छ कि हरेक लाइटको, हरेक जति पनि लाइट छ नि, वायलेट, इन्डिगो, ब्लू, ग्रीन, येलो, अरेन्ज, रेड, सबैको के छ? डिफरेन्ट वेभलेन्थ छ। सो त्यसको डिफरेन्ट वेभलेन्थको कारण के हुन्छ? हाम्रो डिस्पर्सन हुन्छ। क्लियर छ? डिस्पर्सन अफ लाइट के हो र कजेस अफ डिस्पर्सन अफ लाइट तपाईँ बुझिसक्नुभयो। क्लियर छ? ओके, सो अब यहाँबाट एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन के सोध्छ तपाईँलाई? यसैमा सोधिरहेको हुन्छ, हाउ रेनबो फर्म, रेनबो कसरी फर्म हुन्छ, रेनबो कसरी फर्म हुन्छ। सो त्यसलाई म एकचोटि तपाईँलाई एक्सप्लेन गरिदिरहेको छु कि रेनबो कसरी फर्म हुन्छ है। सो रेनबो भनेको तपाईँले के हुन्छ, तपाईँ अलवेज रिमेम्बर, रेनबो त्यति बेला मात्रै फर्म हुन्छ जति बेला के हुन्छ, घाम पनि लागिरहेको हुन्छ र पानी परिरहेको हुन्छ, त्यति बेला मात्रै रेनबो फर्म हुन्छ, होइन भने रेनबो फर्म हुन सक्दैन। यी बादल हाम्रो कालो छ, केही क्लियर छैन स्काईबाट, सनको लाइट आएको छैन भने त्यहाँनिर रेनबो फर्म हुँदैन। रेनबो कति बेला फर्म हुन्छ? रेनबो जुन बेला पानी पनि हुनु पर्यो र घाम पनि हुनु पर्यो, सो त्यति बेला के हुन्छ? रेनबो फर्म हुन्छ। सो कसरी रेनबो फर्म हुन्छ अहिले आऊ हामी बुझौँ। सो यो हेर्नु सन है, यो के छ हाम्रो, यो सन छ, यो हाम्रो सन हो र जुन पानी परिरहेछ है, पानी परिरहेछ, त्यसको जुन रेन ड्रप छ नि, रेन ड्रप, इट विल स्टार्ट एक्टिङ लाइक अ प्रिजम। सो एउटा कुनै रेन ड्रप हामीले, एउटा रेन ड्रप सपोज यस्तो छ है, एउटा रेन ड्रप पानीको थोप्ला यो आयो, सो पानीको थोप्ला पनि, पानीको थोप्ला आयो। सो अब के हुन्छ, यहाँबाट जुन व्हाइट लाइट आउँछ नि, यहाँबाट सनबाट जुन व्हाइट लाइट आउँछ, कहाँ हिट गर्छ? त्यो रेन ड्रपमा, अनि के हुन्छ, यसले 7वटा कलरमा डेभिएट गरिदिन्छ के, 7वटा कलरमा, कतिवटा? 7वटा कलरमा, 1 2 3 4 5 6 7वटा कलरमा। अब यो के हो? VIBGYOR, यस्तो यो 7वटा कलरमा डेभिएट गरिदिन्छ, अनि मजाले तपाईँ आकाशमा के गर्न सक्नुहुन्छ? रेनबो हेर्न सक्नुहुन्छ। सो कोही अब सोध्छ हाउ रेनबो फर्म, सो तपाईँ के भन्नु होला? when the light from sun, when the light from sun, जुन बेला रेनी हुन्छ, कसरी यसलाई भन्नाले जुन बेला पानी परिरहेको हुन्छ नि, when there is raining, the rain drop will start acting as a prism। रेन ड्रप के हुन्छ? प्रिजम जस्तो के भन्छ, एक गर्न स्टार्ट गरिदिन्छ, and when the sunlight hit that rain drop, it will deviate white light into all 7 colors। यसले के गरिदिन्छ, जुन बेला हामी के भन्यौं कि जुन बेला पानी परिरहेछ त्यति बेला त्यसको जुन रेन ड्रप छ त्यो प्रिजम जस्तो बिहेभ गर्न थाल्छ, प्रिजम जस्तो, बेसिकली त्यही भयो, प्रिजम जस्तो बिहेभ गर्यो, र जसरी सनलाइट त्यसलाई हिट गर्छ, सो त्यसको व्हाइट लाइटले के गर्छ? 7वटा कलरमा उसलाई स्क्याटर गरिदिन्छ, स्प्लिट गरिदिन्छ, र त्यही हामीले आकाशमा देखिन्छ रेनबो। क्लियर छ? सो बेसिकली के भइरहेछ? व्हाइट लाइट के भइरहेछ तपाईले? 7वटा कलरमा, त्यहाँनिर के भइरहेछ? डिस्पर्सन अफ लाइट। सो तपाईले कोही सोध्छ व्हाट इज द रिजन बिहाइन्ड दैट, विच फेनोमिनन, अनि भन्नु होला डिस्पर्सन अफ लाइट। सो रेनबो किन फर्म हुन्छ? बिकज पानी परिरहेको बेलामा घाम हुन्छ, सो पानी परिरहेको जुन रेन ड्रप हुन्छ, इट विल स्टार्ट एक्टिङ एज अ प्रिजम, एन्ड व्हेन द लाइट फ्रम द सन strike that rain drop, it will deviate into 7 colors of that white light। क्लियर छ? यसले 7वटा कलरमा के गरिदिन्छ? स्क्याटर्ड गरिदिन्छ। बुझ्नुभयो यहाँसम्म? के भन्छ, हामीसँग रेनबो किन बन्छ? अब तपाईले सोध्यो भने तपाई मजाले भनिदिनुहुन्छ कि सनलाइट जुन बेला पानी परिरहेको हुन्छ त्यो बेला के हुन्छ? हाम्रो रेन ड्रप विल स्टार्ट एक्टिङ एज अ प्रिजम, एन्ड व्हेन द लाइट फ्रम द सन विल हिट दैट प्रिजम, इट विल डेभिएट the white light into all 7 colors, and that's why रेनबो फर्म। त्यस्तै हाम्रो के हुन्छ? रेनबो फर्म हुन्छ। क्लियर छ यहाँसम्म? केही डाउट छैन? यो इम्पोर्टेन्ट हो है, एसीमा सोधिरहेको हुन्छ, मेनी टाइम सोधेको हुन्छ, बागमतीमा त सायद आई थिङ्क सेकेन्ड लास्ट इयर सोधेको थियो है। ओके, सो यसको एउटा फिगर बनाउन भन्छ, सो म तपाईलाई यसको एउटा फिगर बनाउन सिकाइदिन्छु। सो तपाईँ फिगर कसरी बनाइदिनु? यो एउटा रेन ड्रप बनाइदिनु, यस्तो तपाईँ गोलो गरेर, अनि यहाँ भनिदिनु यो रेन ड्रप हो है, यो रेन ड्रप हो, अनि यहाँनिर फेरि तपाईँ एउटा सन बनाइदिनु, यहाँ लेखिदिनु यो सन हो भनेर, यो सन हो भनेर यस्तो बनाइदिनु, अनि यहाँबाट के गरिदिनु? तपाईँ एउटा लाइट यस्तो पास गरिदिनु है, यहाँनिर लाइट पास गरिदिनु। अब यो लाइटले के गरिदिन्छ? यो रेन ड्रप भित्र जाने बित्तिकै के हुन्छ? 7वटा कलर बनाइदिन्छ, 1 2 3 4 5 6 एन्ड 7।
र यो सबैलाई के गरिदिनु, यहाँबाट के हुन्छ, यो सबै बाहिर निस्किन्छ। क्लियर छ? बाहिर यस्तो यो निस्किन्छ, अनि के हुन्छ यस्तो यो सबै बाहिर निस्किने बित्तिकै यहाँ लेखिदिनुस्, यहाँनिर के हुन्छ, रेनबो फर्म हुन्छ। रेनबो। अरे क्लियर? के भयो, सनबाट लाइट कहाँ आयो, रेनड्रपमा आयो, र रेनड्रपले व्हाइट लाइटले के गरिदियो, 7वटा लाइटमा उसले डिस्पर्स गरिदियो, स्प्लिट गरिदियो, अनि के हुन्छ, हाम्रो रेनबो फर्म हुन्छ। क्लियर छ यहाँसम्म? आई होप तपाईँ क्लियर हुनुहुन्छ। यहाँसम्म तपाईँलाई केही डाउट छैन यहाँसम्म सब। अब डिस्पर्सन अफ लाइट जुन हाम्रो अब जुन फर्स्ट लेक्चरको जुन हाम्रो छ नि, वेभमा दुईटा पार्ट होला तपाईँको बुकमा, होइन? सिलेबस अनुसार दुईटा छ, एउटा लेन्स छ, एउटा लाइटको पार्ट छ, जहाँनिर हामी रिफ्लेक्सन, टोटल इन्टरनल रिफ्लेक्सन, यही के भन्छ तपाईँले रिफ्रेक्टिभ इन्डेक्स, क्रिटिकल एङ्गल, यहीहरू पढ्छौँ। र यो हाम्रो त्यो पार्टको यो हाम्रो डिस्पर्सन अफ लाइट लास्ट पार्ट थियो। क्लियर छ? अब हामी आउँछौँ लेन्समा। अब यो लेन्स भनेको के हो, अब लेन्सको पार्टहरू आज हामी हेर्छौँ। लेन्स के हो, टाइप अफ लेन्स के हो, त्यसमा रे डायग्रामहरू हेर्छौँ, त्यसपछि वर्किङ अफ ह्युमन आई हेर्छौँ, त्यसपछि आईमा हाम्रो के प्रब्लम हुन्छ, त्यसलाई कसरी ठिक गर्न सकिन्छ, यति मात्रै हो। देन आफ्टर तपाईँको वेभ के हुन्छ, कम्प्लिट हुन्छ। आई होप तपाईँ यहाँसम्म सबै क्लियर भइसक्यो। त्यसपछि अब हामी मुभ गर्छौँ हाम्रो नेक्स्ट पार्ट लेन्समा। ओके, सो अब तपाईँहरू टपिक लेख्नुहोस् लेन्स। अब यो सबभन्दा पहिला हेर्छौँ हाम्रो यो लेन्स भनेको के हो है। सबभन्दा पहिला लेन्स टपिक लेख्नु, अनि यो सबभन्दा पहिला अब तपाईँ के गर्नुहोस्, यो डेफिनिसन लेख्नु त, नोट डाउन गर्नुहोस् फटाफट डेफिनिसन। पज गर्नुहोस्, म यो स्क्रिनभन्दा बाहिर गइदिरहेको छु, पज गरेर फटाफट लेख्नुहोस् त। सो आई होप तपाईँ डेफिनिसन लेखिसक्नुभयो। क्लियर छ? सो के छ यहाँनिर, a lens is defined as an optical device। यो के एउटा ऑप्टिकल डिवाइस हो which is made up of transparent medium bounded by two spherical surface है। दुईटा स्फेरिकल सर्फेसबाट यो बनेको एउटा के भन्छ, एउटा ट्रान्सप्यारेन्ट मिडियम हो। क्लियर छ? यस्तो यो डेफिनिसन तपाईँलाई एक्जाममा सोध्दैन, बट तपाईँको कन्सेप्टको लागि चाहिएको लेन्स के हुन्छ, एउटा ट्रान्सप्यारेन्ट मिडियम हो जुन दुईटा स्फेरिकल सर्फेसबाट बाउन्डेड भएर बनिएको हुन्छ। क्लियर छ? नेक्स्ट, देयर आर टू टाइप अफ लेन्स। लेन्स हाम्रो कति टाइपको हुन्छ, लेन्स हाम्रो दुई टाइपको हुन्छ। अब यहाँबाट सबै तपाईँलाई याद नै राख्नुपर्छ, सबै याद राख्नुपर्छ। सो लेन्स हाम्रो दुई टाइपको हुन्छ, एउटा हामी पढ्छौँ कन्भेक्स लेन्स, अर्को पढ्छौँ हामी कन्केभ लेन्स। नोट इट डाउन। लेन्स भनेको एउटा ट्रान्सप्यारेन्ट मिडियम हो, यति मात्र याद राख्दा हुन्छ। लेन्स भनेको हाम्रो एउटा ट्रान्सप्यारेन्ट मिडियम हो बाउन्डेड बाई टू स्फेरिकल सर्फेस भनेर तपाईँ भन्न सक्नुहुन्छ। लेन्स के एउटा ट्रान्सप्यारेन्ट मिडियम हो विच इज बाउन्डेड बाई टू स्फेरिकल सर्फेस। लेन्स दुई टाइपको हुन्छ, एउटा कन्भेक्स लेन्स र अर्को कन्केभ लेन्स। क्लियर छ? यहाँसम्म केही गाह्रो छैन? ओके, सो म अब सिधा कन्भेक्स लेन्समा हामी जान्छौँ। यो कन्भेक्स लेन्स के हो त्यो पढ्छौँ है। सो के भन्छ कन्भेक्स लेन्स, तपाईँहरू नि मसँग टपिक लेख्दै जानुहोस् है, टपिक लेख्दै जानुहोस् र म जुन बेला भनिदिन्छु तपाईँ नोट डाउन गर्नुहोस्, छैन भने त्यति बेलासम्म तपाईँ मेरो कुरा सुन्नुहोस् अनि बुझ्दै गर्नुहोस्। सो कन्भेक्स लेन्समा हेर्छौँ के छ, द लेन्स विच इज थिकर है, द लेन्स विच इज थिकर एट मिडल एन्ड थिन एट एज। भन्नाले एउटा यस्तो लेन्स जुन बिचमा के छ, मोटो छ, तर साइडमा के छ, पातलो छ। सो त्यस्तो लेन्सलाई हामी के भन्ने, कन्भेक्स लेन्स भन्ने। के छ, द लेन्स विच इज थिकर एट मिडल, बिचमा के छ, मोटो छ, र साइडमा के छ, पातलो छ। सो त्यस्तो लेन्सलाई हामी के भन्ने, कन्भेक्स लेन्स भन्ने। सो यो लेन्स कस्तो हुन्छ, यो लेन्स हुन्छ यस्तो टाइपमा। तपाईँको बुकमा हेर्नुभयो होला होइन, यो हाम्रो के हो, यो हाम्रो कन्भेक्स लेन्स हो। सो कन्भेक्स लेन्सको यहाँ बिचमा के छ, मोटो छ, तर साइडमा के छ, पातलो छ, यहाँ साइडमा पातलो छ। सो दिस इज द कन्भेक्स लेन्स होइन। मेरो फिगर अलिकति त्यस्तै छ, तपाईँहरू आफै एडजस्ट गर्नु होला। यो के हो, यो कन्भेक्स लेन्स हो। बुझ्नुभयो? यो के छ, बिचमा के छ, यो बिचमा यसको के छ, मोटो छ, तर साइडमा के छ, पातलो छ। सो जुन लेन्स बिचमा मोटो हुन्छ र साइडमा के हुन्छ, पातलो हुन्छ, त्यसलाई हामी के भन्ने, त्यसलाई हामी भन्ने कन्भेक्स लेन्स। क्लियर छ? कन्भेक्स लेन्सलाई हामी के भन्छौँ, अर्को नामले कन्भर्जिङ लेन्स पनि भन्छौँ। इट इज अल्सो नोन एज कन्भर्जिङ लेन्स। सो कन्भेक्स लेन्सलाई कन्भर्जिङ लेन्स किन भन्छ, किनकि यसले के गरिदिन्छ, सबै लाइटलाई एकै ठाउँमा ल्याएर कन्भर्ज गरिदिन्छ। बुझ्नुभयो? इफ तपाईँलाई कोही सोध्यो कि वाइ कन्भेक्स लेन्स इज कल्ड कन्भर्जिङ लेन्स, बिकज कन्भेक्स लेन्स इज कल्ड अ कन्भर्जिङ लेन्स बिकज इट कन्भर्ज अल द रे अफ लाइट एट अ पोइन्ट। यसले सबै लाइटलाई के गरिदिन्छ, एउटा पोइन्टमा कन्भर्ज गरिदिन्छ। जस्तै इक्जाम्पलको लागि कस्तो, लेजर लाइट, लेजर लाइटमा के छ, कन्भेक्स लेन्स छ, लेजर लाइटमा के छ, कन्भेक्स लेन्स छ।
सो तपाईँ हेर्न सक्नुहुन्छ लेजर लाइट जसरी हामी अन गर्छौँ भने के हुन्छ एउटा पोइन्ट मात्रै देखिन्छ सो त्यहाँनिर के भइरहेछ सबै लाइटलाई एउटा ठाउँमा कन्भर्ज गरिदिएछ एउटै ठाउँमा ल्याएर राखिदिएछ सो कन्भर्जिङ लेन्स भनेको कस्तो कन्भर्जिङ लेन्स भनेको हाम्रो कस्तो भयो सो कन्भर्जिङ लेन्स भनेको हाम्रो कस्तो भयो यो एउटा पोइन्टमा के भइदियो यस्तो यो एउटा पोइन्ट छ सबै लाइटहरू आएर के भइदियो एउटा ठाउँमा यसले राखिदिन्छ सो यसलाई हामी के भनिदिन्छौँ कन्भर्जिङ लेन्स यस्तोलाई हामी के भनिदिउँ सबै लाइट आयो एउटै ठाउँमा एउटा यहाँनिर भनिदिन्छौँ सो यो कोले गरिदिन्छ यो हाम्रो गरिदिन्छ कन्भेक्स लेन्सले यो लेन्सले यो काम गर्छ सो यो लेन्स भनेको के हो कन्भेक्स लेन्स जुन बिचमा के हुन्छ मोटो हुन्छ साइडमा के हुन्छ पातलो हुन्छ इट इज अल्सो नोन एज कन्भर्जिङ लेन्स बिकज इट विल कन्भर्ज all the ray of light at a single point clear केही गाह्रो छैन ओके सो इफ यु वान्ट तपाईँ यहाँनिर एकछिन म दिन्छु तपाईँ नोट डाउन फटाफट गरिहाल्नुहोस् त के छ द लेन्स विच इज थिकर एट मिडल द लेन्स विच इज थिकर एट मिडल एन्ड थिन एट एज इज कल्ड कन्भेक्स लेन्स इट इज अल्सो नोन एज कन्भर्जिङ लेन्स हाम्रो के हुन्छ कस्तो हुन्छ हेरिसक्नु सरी कन्भेक्स लेन्स कस्तो हुन्छ त्यो हेरिसक्नुभयो र यसलाई कन्भर्जिङ किन भनिन्छ त्यो पनि म भनिसकेँ किनकि यसले के गरिदिन्छ सबै रे अफ लाइटलाई यसले के गरिदिन्छ सबै रे अफ लाइटलाई यसले एउटा सिंगल पोइन्टमा ल्याएर यसले के गरिदिन्छ कन्भर्ज गरिदिन्छ क्लियर छ यहाँसम्म केही डाउट छैन ओके सो केही डाउट छैन भने अब हामी आफ्नो नेक्स्ट टपिकमा मुभ गर्छौँ हाम्रो नेक्स्ट टपिक हो अब कन्केभ लेन्स है कन्केभ लेन्स भनेको के हो सो म जस्तै के भने कन्भेक्स लेन्स के हुन्छ कन्भेक्स लेन्स के हुन्छ हाम्रो बिचमा मोटो हुन्छ साइडमा के हुन्छ पातलो हुन्छ तर यसमा जस्ट अपोजिट छ बिचमा पातलो हुन्छ साइडमा मोटो हुन्छ सो हामी के भन्ने द लेन्स विच इज थिन इन मिडल द लेन्स विच इज थिन इन मिडल एन्ड थिक एट एज इज कल्ड कन्केभ लेन्स सो अब कन्भेक्स लेन्स के थियो बिचमा मोटो थियो तर कन्केभ लेन्स के छ बिचमा पातलो छ सो जुन लेन्स बिचमा पातलो छ र साइडमा मोटो छ त्यसलाई के भन्ने कन्केभ लेन्स जुन लेन्स बिचमा मोटो छ र साइडमा पातलो छ त्यसलाई के भन्ने कन्भेक्स लेन्स क्लियर छ अब इट इज अल्सो नोन एज डाइभर्जिङ लेन्स अब यसलाई त्यसलाई हामी के भन्छौँ कन्भर्जिङ लेन्स तर यसलाई हामी के भन्छौँ डाइभर्जिङ लेन्स किन तपाईँ फटाफट नोट डाउन पनि गरिदिनुहोस् है नोट डाउन गर्नुहोस् फटाफट द लेन्स विच इज थिन इन मिडल एन्ड थिक एट एज इज कल्ड कन्केभ लेन्स इट इज अल्सो नोन एज डाइभर्जिङ लेन्स सो हाम्रो कन्केभ लेन्स कस्तो हुन्छ हाम्रो कन्केभ लेन्स हुन्छ यस्तो है यो तपाईहरु बुकमा पनि हेर्नु भयो हैन यो कन्केभ यो हाम्रो के भयो कन्केभ लेन्स भयो यो के छ हेर्नु त बिचमा के छ पातलो छ साइडमा के छ मोटो छ सो जुन लेन्स बिचमा के हुन्छ पातलो हुन्छ साइडमा मोटो हुन्छ त्यसलाई हामी के भन्ने कन्केभ लेन्स र जुन लेन्स बिचमा के छ मोटो छ बाक्लो छ र साइडमा के छ पातलो के भन्छ थिन छ त्यसलाई हामी के भन्छौँ त्यसलाई हामी भन्छौँ कन्भेक्स लेन्स क्लियर कन्भेक्स लेन्सलाई हामी के भन्छौँ डाइभर्जिङ लेन्स सरी कन्भर्जिङ लेन्स तर कन्केभ लेन्सलाई हामी के भन्छौँ कन्केभ लेन्सलाई हामी भन्छौँ डाइभर्जिङ लेन्स किनकि यो जति पनि लाइटहरू छ त्यो सबलाई यसले के गरिदिन्छ डाइभर्ज गरिदिन्छ के जस्तै तपाईँको बाइकको हेडलाइट हाम्रो बाइकको हेडलाइट के हुन्छ एउटा पोइन्टबाट के भइरहेछ सबै रे अफ लाइट के भइरहेछ आएको छ नि एउटा पोइन्टबाट बाइकको हेडलाइट ट्रकको हेडलाइट अटोमोबाइल जति पनि भेहिकल्सहरू छ त्यो सबको हेडलाइटहरू भयो टर्च लाइट हैन नर्मली टर्च लाइट सो यो सबै के गरिदिन्छ एउटा पोइन्टबाट छरिएको छ सो जुन एउटा पोइन्टमा आएर सबै सिमिटियो एउटा पोइन्टमा त्यसलाई हामी कन्भर्जिङ भनिदिन्छौँ र त्यो हाम्रो कोले गर्छ त्यो कन्भेक्सले गर्छ तर एउटै पोइन्टबाट के भइदियो तपाईँको सबै छरिएको छ भने त्यसलाई हामी डाइभर्जिङ भन्छौँ र त्यसले त्यो कुन लेन्सले गरिदिन्छ त्यो हाम्रो गर्छ कन्केभ लेन्सले सो त्यही भएर अब हामी तपाईँ कन्भेक्स र कन्केभ बुझिसक्नुभयो एकचोटि अझै म लास्ट भनिदिइरहेको छु एकदमै राम्ररी सुन्नुहोस् है कन्भेक्स लेन्स भनेको बिचमा के छ मोटो छ साइडमा के छ हाम्रो पातलो छ सो के भन्ने द लेन्स विच इज थिकर एट मिडल एन्ड थिन एट एज इज कल्ड कन्भेक्स लेन्स एन्ड कन्भेक्स लेन्स इज कल्ड अ कन्भर्जिङ लेन्स बिकज इट विल कन्भर्ज अल द रे अफ लाइट एट अ सिंगल पोइन्ट ठिक छ अब कुरा गरौँ कन्केभ लेन्सको सो कन्केभ लेन्स के हुन्छ बिचमा के हुन्छ पातलो हुन्छ साइडमा के हुन्छ मोटो हुन्छ सो द लेन्स which is thin at middle and thick at edge is called concave lens and के भन्छ concave lens is also known as diverging lens because it will diverge all the ray of light from a single point convex ले के गरिदियो सबै लाइटलाई सिंगल पोइन्टमा ल्याएर कन्भर्ज गरिदियो तर यसले concave lens ले के गरिदियो एउटा सिंगल पोइन्टबाट सबै लाइटलाई डाइभर्ज गरिदियो क्लियर छ
यहाँसम्म तपाईलाई केही गाह्रो छैन। अब हामी आफ्नो अगाडिको टपिकमा जान्छौँ र केही टर्महरू बुझ्छौँ। कहाँ अब हामी पुगेका छौँ? अब हामी पुग्छौँ हाम्रो इम्पोर्टेन्ट पार्ट रे डायग्रामतिर। सो रे डायग्राम गर्नभन्दा अगाडि तपाईलाई केही टर्महरू बुझ्नुपर्छ। त्यो टर्म बुझ्छौँ अनि त्यसपछि हामी डाइरेक्टली रे डायग्राममा जान्छौँ। क्लियर छ? ओके। सो अब हामी केही टर्महरू हेरौँ। सो अब केही हामी आफ्नो टर्महरू हेर्छौँ है। सो केही टर्महरू अब हामी हेर्छौँ रे डायग्राम गर्नभन्दा अगाडि। टर्महरू केही आज अहिले हामी हेर्छौँ। सो त्यो टर्म बुझ्नभन्दा अगाडि सबभन्दा पहिला म यहाँनिर दुईटा म स्पेरिकल सर्फेस लिन्छु। दुईटा म स्पेरिकल सर्फेस ओके। सो यो दुईटा म स्पेरिकल सर्फेस लिएँ है। सो तपाईहरु धेरै क्लासमा पनि आफ्नो पढ्नुभयो होला। आई होप त्यहाँनिर बुझ्नु भएछ। त्यहाँनिर बुझ्नु भएछ भने यहाँनिर तपाईँ मजाले पहिला बुझ्नुस्। यो दुईटा म के गरिदिएँ स्पेयर लिए है, जुन ट्रान्सप्यारेन्ट स्पेयर छ। अब तपाईँ ध्यानले हेर्नुस् त यहाँनिर के भइरहेछ। यहाँनिर तपाईँको एउटा के भयो, यो एउटा लेन्स बन्दैछ। यसलाई म काट्दिएँ भने यो लेन्स बन्छ। यो लेन्स बन्यो। यसलाई म दुईटैबाट यो पार्टलाई म काट्दिएँ भने यो हाम्रो एउटा लेन्स बन्यो छुट्टै। यो कुन लेन्स हो हाम्रो? कुन लेन्स हो? करेक्ट, कन्भेक्स लेन्स हो। कुन लेन्स हो? कन्भेक्स लेन्स। सो अब यसमा यो सर्कललाई हेर्नुस्। सो यो सर्कलको सेन्टर है, यो सर्कलको सेन्टर र यो सर्कलको सेन्टर, यो हामी सेन्टरलाई के भन्छौँ? यो सेन्टरलाई हामी भन्छौँ सेन्टर अफ कर्भेचर। के भन्ने? सेन्टर अफ कर्भेचर। सेन्टर अफ कर्भेचर। सो जुन एउटा स्फेयर छ, स्फेयरको हामी सेन्टरलाई के भन्छौँ? सेन्टर अफ कर्भेचर। क्लियर छ यहाँसम्म? अब त्यसपछि यो जुन लेन्स छ, यो हाम्रो त लेन्स भयो नि। यो के भयो हाम्रो? यो लेन्स भयो। यसलाई म कट गरेँ भने के हुन्छ? यो लेन्स निस्किन्छ यहाँबाट। सो यो लेन्सको बिचको पोइन्टलाई, एकदमै बिचको पोइन्टलाई हामी के भन्छौँ? अप्टिकल सेन्टर। के भन्छौँ? अप्टिकल सेन्टर। अप्टिकल सेन्टर। सो तपाईले सँग सोध्यो व्हाट इज अप्टिकल सेन्टर? सो तपाईँ के भन्न सक्नुहुन्छ? द सेन्टर अफ अ लेन्स। क्लियर छ? सेन्टर अफ कर्भेचर बुझ्नुभयो, अप्टिकल सेन्टर बुझ्नुभयो। यो हाम्रो के हो? सेन्टर अफ कर्भेचर हो। C1 र यसलाई म C2 ले भनिदिरहेको छु किनकि दुईटा यहाँनिर छ। अनि यो हाम्रो के हो? अप्टिकल सेन्टर हो। अब प्रिन्सिपल एक्सिस भनेको के हो? अब एउटा टर्म अझै छ प्रिन्सिपल एक्सिस। सो प्रिन्सिपल एक्सिस भनेको हाम्रो यो जुन C1 र C2 लाई जसले जोइन गर्छ नि, जुन एउटा इमेजिनरी लाइन हुन्छ, त्यसले के गरिदिन्छ? दुईटै सेन्टर अफ कर्भेचरलाई जुन लाइनले जोइन गर्छ त्यसलाई हामी के भन्छौँ? प्रिन्सिपल एक्सिस। त्यसलाई हामी के भनिदिन्छौँ? प्रिन्सिपल एक्सिस। प्रिन्सिपल एक्सिस। आर यु क्लियर? सो अब कोही सोध्छ व्हाट इज प्रिन्सिपल एक्सिस? सो प्रिन्सिपल एक्सिस भनेको के? द इमेजिनरी लाइन विच जोइन बोथ अफ द सेन्टर अफ कर्भेचर, द्याट इज नोन एज द प्रिन्सिपल एक्सिस। क्लियर छ? यहाँनिरसम्म तपाईँ बुझिसक्नुभयो। प्रिन्सिपल एक्सिस बुझ्नुभयो, सेन्टर अफ कर्भेचर बुझ्नुभयो र अप्टिकल सेन्टर बुझ्नुभयो। एकदमै इजी वेमा म तपाईँलाई भन्दिएँ। केही हजुर कुनै सेन्टर अफ कर्भेचर के? कुनै एउटा सर्कल छ, त्यसको बिचको सेन्टरलाई त्यही त सेन्टर भनिरहेको छ हैन? सेन्टर अफ कर्भेचर। अप्टिकल सेन्टर के? लेन्सको बिचको सेन्टरलाई हामी के भनिदिन्छौँ? अप्टिकल अफ सेन्टर भनिदिन्छौँ। प्रिन्सिपल एक्सिस के? दुईटै सेन्टर अफ कर्भेचरलाई जसले जोइन गरिदिन्छ एउटा इमेजिनरी लाइन, त्यसलाई हामी के भनिदिन्छौँ? प्रिन्सिपल एक्सिस भनिदिन्छौँ। अब प्रिन्सिपल फोकस भनेको के हो? प्रिन्सिपल फोकस भनेको के हो? सो प्रिन्सिपल फोकस भनेको जुन बेला तपाईँ मात्रै दिमागमा राख्नु है। प्रिन्सिपल फोकस भनेको जस्तै सपोज ओके। सो सपोज यहाँनिर जस्तै म प्रिन्सिपल एक्सिस लिएँ है। एउटा म प्रिन्सिपल एक्सिस लिएँ है। यहाँनिर म के गरिदिएँ? एउटा प्रिन्सिपल एक्सिस लिएँ। अब एउटा म यहाँनिर म लेन्स पनि लिएँ। एउटा म लेन्स लिएँ। कुन लेन्स हो यो? कन्भेक्स लेन्स। सो अब हेर्नु प्रिन्सिपल फोकस भनेको के हो? सो प्रिन्सिपल फोकस भनेको जसरी हामी के भनिदिन्छौँ, जसरी यो लाइटलाई, सपोज म लाइटलाई यहाँनिर 3-4वटा म लाइटलाई यहाँनिर म यो लेन्सबाट पास गराएँ हैन? सो कन्भेक्स लेन्सको काम के हो? लाइटलाई के गरिदिने? कन्भर्ज गरिदिने। कन्भेक्स लेन्सको काम के हो? लाइटलाई के गरिदिने? कन्भर्ज गरिदिने। कन्भेक्स लेन्सको काम के हो? लाइटलाई के गर्ने? कन्भर्ज गर्ने हैन? सो यसले के गरिदिन्छ? यो लेन्सले कुनै न कुनै पोइन्टमा गएर के गरिदिन्छ? यो सबै लाइटलाई के गरिदिन्छ? यसले कन्भर्ज गरिदिन्छ। यो सबै लाइटलाई यसले के गरिदिन्छ? कन्भर्ज गरिदिन्छ। कन्भर्ज गर्छ। सो यो जुन पोइन्टमा यो सबै लाइटलाई कन्भर्ज गरिदियो त्यसैलाई हामी के भनिदिन्छौँ? त्यसलाई हामी भनिदिन्छौँ प्रिन्सिपल फोकस। के भनिदिन्छौँ?
प्रिन्सिपल फोकस। क्लियर छ? त्यसलाई हामी के भन्दिने प्रिन्सिपल फोकस। र प्रिन्सिपल फोकस भनेको तपाईलाई ठुलो एफ हो। ठीक छ? प्रिन्सिपल फोकस भनेको हाम्रो के हो ठुलो एफ हो। सो लेन्सले कन्भेक्स लेन्सले जुन पोइन्टमा सबै लाइटलाई के गरिदिन्छ कन्भर्ज गरिदिन्छ त्यसैले हामी के भनिदिन्छौँ प्रिन्सिपल फोकस। क्लियर छ? अब एउटा अझै छ तपाईले फोकल लेन्थ भनेको के हो? फोकल लेन्थ भनेको के हो? यो अब फोकल लेन्थ भनेको के हो? सो फोकल लेन्थलाई हामी सानो एफ ले डिनोट गर्छौं। अलवेज डोन्ट गेट कन्फ्युज। तपाईले एक्जाममा समटाइम्स सोधिन्छ डिफरेन्स बिट्विन मात्र क्यापिटल अफ एफ लेखिदिन्छ र स्मल एफ लेखिदिन्छ। सो डिफरेन्स बिट्विन क्यापिटल एफ र स्मल एफ त्यही सोधिरहेछ तपाईले प्रिन्सिपल फोकस र फोकल लेन्थको बिचको डिफरेन्स भन्नलाई। सो प्रिन्सिपल फोकस तपाई बुझिसक्नुभयो। जुन पोइन्टमा सबै रे अफ लाइट आएर कन्भर्ज भइदिन्छ त्यसलाई हामी के भनिदिन्छौं प्रिन्सिपल फोकस भन्छौं। तर फोकल लेन्थ भनेको के हो? सो फोकल लेन्थ अब हेर्नु त यसको जुन अप्टिकल सेन्टर कहाँ हुन्छ? यहाँ छ। अप्टिकल सेन्टर के छ? यहाँ छ। मेरो यहाँ के भन्छ प्रिन्सिपल फोकस के छ? यहाँ छ। सो द डिस्टेन्स बिट्विन द अप्टिकल सेन्टर एन्ड प्रिन्सिपल फोकस के डिस्टेन्स बिट्विन डिस्टेन्स यो जस्तै फेरि म एकचोटी तपाईलाई फिगरमा म बुझाइदिरहेछु। फिगरमा हेर्नुस् है। यो मेरो प्रिन्सिपल एक्सिस हो, यो लेन्स हो, यो मेरो के भयो प्रिन्सिपल फोकस भयो। यहाँ मेरो रे अफ लाइट आएर के भयो र यो मेरो के भयो अप्टिकल सेन्टर भयो हैन। यो मेरो प्रिन्सिपल फोकस। सो अप्टिकल सेन्टर र प्रिन्सिपल फोकसको बिचको डिस्टेन्सलाई हामी के भनिदिन्छौं फोकल लेन्थ भन्छौं। क्लियर छ? के अप्टिकल सेन्टर र प्रिन्सिपल फोकसको बिचको डिस्टेन्सलाई हामी के भन्ने फोकल लेन्थ भन्ने। सो के लेख्ने फोकल लेन्थमा डिस्टेन्स बिट्विन अप्टिकल सेन्टर, डिस्टेन्स बिट्विन अप्टिकल सेन्टर एन्ड फोकस एन्ड प्रिन्सिपल फोकस इज कल्ड फोकल लेन्थ। क्लियर भइसक्यो? तपाईहरु सेन्टर अफ कर्वेचर बुझ्नुभयो हैन? सेन्टर अफ कर्वेचर बुझ्नुभयो, अप्टिकल सेन्टर बुझ्नुभयो, प्रिन्सिपल एक्सिस पनि बुझ्नुभयो हैन? देन आफ्टर तपाई के भन्नुभयो प्रिन्सिपल फोकस पनि बुझ्नुभयो, फोकल लेन्थ पनि बुझिसक्नुभयो हैन? फोकल लेन्थ भनेको के डिस्टेन्स बिट्विन के प्रिन्सिपल फोकस एन्ड अप्टिकल सेन्टर। सेन्टर अफ कर्वेचर भनेको के त्यसको बिचको सेन्टरको पार्टलाई। प्रिन्सिपल एक्सिस भनेको के दुईटा सेन्टर अफ कर्वेचरलाई जसले जोइन गर्दिन्छ जुन एक्सिसले त्यसलाई हामी प्रिन्सिपल एक्सिस भन्छौं हैन? अप्टिकल सेन्टर भनेको के लेन्सको बिचको एकदमै मिडलको पार्टलाई हामी के भन्ने अप्टिकल सेन्टर भन्ने भयो। यही कुराहरु छ। सो यति कुरा थाहा भएपछि केही हार्ड छ यसमा तपाईहरु यतिकै भन्नुहुन्छ कि सर यो पाठहरु त धेरै हार्ड छ। साइन्स इज वान अफ द इजिएस्ट सब्जेक्ट। साइन्स भनेको यति इजी सब्जेक्ट हो नि। इफ यु आर नट गेटिङ अ साइन्स तपाईलाई गाह्रो लाग्छ, बोरिङ लाग्छ, देन यु आर लर्निङ विथ अ भेरी रङ टिचर। त्यो म कुनै टिचरको बारेमा कमेन्ट गर्दिन, बट साइन्स एकदमै इन्ट्रेस्टिङ सब्जेक्ट हो। तर हाम्रो नेपालले थाहा छ के गरेछ। इफ म कुरा गर्न स्टार्ट गर्दिए भने यहाँनिर यु विल बी सक्ड कि तपाईको जुन जति बुक तपाईसँग जुन बुक छ नि आई एम 100% स्योर त्यो बुकमा 40 देखि 50% कुराहरु मिस्टेक होला। तर कोही टिचरले त्यसलाई नोटिस गर्नुहुन्न। म आजकल म गरेको छु। कुन दिन ताल पर्यो भने म विथ प्रुफ म भिडियो नै बनाएर राख्दिन्छु कोले कुन बुकमा कतिको मिस्टेक गरेको छ। बट आई डोन्ट वान्ट टु डु द्याट। मलाई यहाँनिर आएर कोहीसँग कम्पिटिट गर्नु छैन। मलाई तपाईहरुलाई एजुकेट गर्नु छ, राम्रो बनाउनु छ। तपाईको लागि साइन्स बेटर बनाइदिनु छ कि तपाई बुझ्नुहुन्छ हो यो साइन्स भनेको यस्तो इजी सब्जेक्ट पो रहेछ। आज साइन्सको कारणले त वर्ल्ड मुभ गरिरहेछ। तर हामीहरु के गरिरहेछौं साइन्स पढ्नमा डराउँछौं। हामी हार्डेस्ट सब्जेक्ट भन्ने बित्तिकै तपाईहरु साइन्स भन्दिनुहुन्छ साइन्स म्याथ जुन कि सबभन्दा इजी सब्जेक्ट हो। एन्ड डोन्ट वरी अबाउट म्याथ, ओपीटी म्याथ र सी म्याथ हो। इफ म साइन्स सकाएर टाइम पाए भने आई विल मेक इजी। यो भन्दा इजी ओपीटी म्याथ हो। जति इजिली म तपाईले साइन्स सम्झाइदिए त्यो भन्दा नि के भन्छ तपाईले 1000% इजियर म म्याथ बुझाइदिन्छु तपाईलाई। केही गाह्रो छैन। जस्ट वेट फर टाइम। पहिला साइन्स सकाइदिउँ, यसको प्र्याक्टिस क्वेशनहरु गरौँ। जुन बेला मलाई लाग्छ अब तपाईहरु A+ ल्याउन सक्नुहुन्छ, देन आफ्टर आई विल मुभ फर नेक्स्ट सब्जेक्ट। नो नीड टु वरी। अरु हाम्रो 11 क्लासको भाइहरु पनि हुनुहुन्छ जसलाई फिजिक्स अहिले मलाई गराउनु छ। अहिले थुप्रै लेक्चरहरु मलाई बनाउनु पर्ने छ 11 को 12 को। स्लोली अब इन्जिनियरिङको भाइ बहिनीहरुले पनि फेरि मेसेज गर्न थाल्नुभयो। भन्नुको उहाँको एक्जाम सकिन्छ फेरि भन्नुहुन्छ सर भने मलाई गराउनु पर्छ। अफ कोर्स म अब यहाँनिर टिचिङमा छु भने आई एम हियर फर एभ्रीवन। मलाई जुन फिल्डको आइडिया छ जहाँसम्म मेरो नलेज स्किल छ म त्यहाँसम्म म शेयर गर्छु। ताल पर्यो भने म मास्टरको पनि क्लास लिदिन्छु। केही त्यसमा गाह्रो छैन। बट तपाईहरु राम्ररी बुझ्नु पर्यो, ह्यापी हुनु पर्यो कि म बुझेर केही गर्छु यहाँबाट। त्यो एउटा माइन्डसेट बनाउनु पर्यो। किनकि पढाइ भन्दा ठूलो कुरा आजसम्म यो दुनियाँमा केही छैन। पढ्नु भएन भने तपाईले गाह्रो हुन थाल्छ। र पढ्दिनु भयो भने
रिसेन्टली कहाँबाट कहाँ पुग्यो अहिले रिसेन्टली सुन्नु भएको छ नि एकजना त्यो फेसबुकको 1600 करोडको प्याकेज पढाइबाट भएको हो नि सुन्दर पिचाई जस्तो मान्छे एकदमै लो लेभलको मान्छे आज गुगलको सिइओ बनेर बसिरहेको छ द्याट इज ड्यू टु स्टडी ओन्ली ब्रो हैन ओके सो नाउ अब हामी रे डायग्रामतिर जाउँ है सो हामी अहिले स्टार्ट गरौँ रे डायग्राम इन कन्भेक्स लेन्स है रे डायग्राम इन कन्भेक्स लेन्स यसमा तपाईलाई के गर्नु पर्दैन एक दुईवटा मात्रै टर्म बुझ्नुपर्छ के छ हाम्रो टपिक अहिले रे डायग्राम है रे डायग्राम इन कन्भेक्स लेन्समा पहिला हामी रे डायग्राम एकदमै राम्ररी अहिले सिक्छौँ एकदमै इजी छ है अहिले एकदमै तपाईँ फोकस भएर सिक्नु एकदमै राम्ररी बुझ्नु है यहाँनिर म जे टर्महरू भन्छु अब जति टर्म भन्नु थियो त सबै भनिसकेको छु सो तपाईँले केही गाह्रो मान्नु छैन ट्रस्ट मी एकदमै इजी छ अब यहाँबाट एकदमै इजी छ केही गाह्रो छैन यहाँबाट एकदमै इजी छ सबै रे डायग्रामहरू एउटा टेक्निक पनि छ म त्यो टेक्निक म भनिदिन्छु तपाईँ एकछिनमा सबै रे डायग्राम गर्न स्टार्ट गरिदिनुहुन्छ जतिलाई रे डायग्राम हार्ड लाग्छ नि त्यो सब इजी भइहाल्छ तपाईँको लागि सो टेक्निक म भन्छु तर त्यसको लागि पहिला बुझ्नुहोस् त्यसपछि म टेक्निक भन्छु त्यो बुझेर मात्रै तपाईँ टेक्निकलाई युज गर्न सक्नुहुन्छ सो सबभन्दा पहिला अब हामी के गरिदिन्छौँ एउटा प्रिन्सिपल एक्सिस म ड्र गर्छु एउटा म के गर्छु प्रिन्सिपल एक्सिस म लिन्छु एउटा प्रिन्सिपल एक्सिस लिए देन आफ्टर म के गर्छु एउटा लेन्स बनाउँछु है एउटा म लेन्स बनाउँछु कुन लेन्स कन्भेक्स लेन्स हो कन्भेक्स लेन्स बनाएँ अलि मेरो ड्रइङ यता धेरै राम्रो छ त्यसको लागि सरी है र यो हाम्रो के हो अप्टिकल सेन्टर यो हाम्रो के हो अप्टिकल सेन्टर हो हैन यो हाम्रो के हो अप्टिकल सेन्टर हो अब अलि टाढा के हुन्छ यही राम्रो के हुन्छ तपाईँ सधैँ अब प्रिन्सिपल फोकस लिँदा सधैँ तपाईँ के गर्नु स्केलले 2 सेन्टिमिटरमा लिनु है कतिमा 2 मा लिनु सो म एज्युम गरेर म यहाँनिर सपोज मेरो 2 आयो भने म यहाँनिर के गरिदिएँ म प्रिन्सिपल फोकस सो प्रिन्सिपल फोकस फेरि यहाँबाट अर्को 2 मा एउटा अझै दुईटा लिनुहोस् है दुईटा फोकस सो यहाँबाट फेरि अर्को 2 सेन्टिमिटर बढाएर यहाँनिर लिनुहोस् भन्नाले यहाँ 2 यहाँ 4 सो यहाँबाट स्केल राख्नु 2 मा टिक गर्नु 4 मा टिक गर्नु सो यसलाई तपाईँ के गर्नु यो तपाईँको भयो एफ भयो यो फर्स्ट फोकस भयो र यो सेकेन्ड फोकस भयो सो एफ र 2F यतातिरबाट पनि सेम गर्नुस् पहिला 2 मा लिनुस् हैन सो एफ यतातिर अझै तपाईँ के गर्नुस् 2F मा लिनुस् म यस्तो एज्युम गरेर मात्रै म लिएँ तपाईहरु के गर्नुस् अहिले लिन स्टार्ट गर्नुस् एफ र 2F भयो यदि तपाईँ गर्नुभयो हैन यदि तपाईँ गरिसक्नु भयो सो एज्युम गर्नुस् है मेरो अलिकति यता एज्युम हैन तपाईहरु स्केलले गर्नुस् मेरो अलि यता उता भइराछ भन्नाले म एज्युम गरेर मात्रै गरिरहेको छु यहाँ स्केलको म युज गरेया छैन सो अब यहाँ रुल के छ रुल यो छ कि इफ कुनै रे अफ लाइट प्यारलल आयो है इफ कुनै रे अफ लाइट प्यारलल आयो प्रिन्सिपल एक्सिस सँग भने के हुन्छ इफ कुनै रे अफ लाइट प्यारलल आयो प्रिन्सिपल एक्सिस सँग भने फर्स्ट रुल है हेर्नु इफ कुनै रे अफ लाइट प्यारलल आयो प्रिन्सिपल एक्सिस भने प्रिन्सिपल एक्सिस सँग भने त्यो के हुन्छ त्यो सधैँ फोकसबाट पास हुन्छ है त्यो प्रिन्सिपल फोकसबाट सधैँ के हुन्छ पास हुन्छ यो फर्स्ट रुल याद राख्नु इफ कुनै रे अफ लाइट कन्भेक्स लेन्समा है सधैँ यो त रुल यो कसरी टेक्निक हो त्यो म भनिदिन्छु तर याद राख्नु मात्रै कुनै लाइट के भन्छ प्यारलल आयो भने त्यो कहाँबाट पास हुन्छ प्रिन्सिपल फोकसबाट कुनै पनि लाइट अब कुनै पनि कहीँबाट पनि त्यो प्रिन्सिपल एक्सिसको प्यारललमा जहाँ तपाईँ हेर्नु होला त्यसलाई सिधै प्रिन्सिपल फोकसबाट पास गरिदिनु होला फर्स्ट यो हो सेकेन्ड हो हाम्रो कि इफ रे अफ लाइट अप्टिकल सेन्टरबाट डाइरेक्टली पास भयो भने त्यो सिधा गइहाल्छ कि त्यो बेन्ड हुँदैन त्यो सिधाको सिधा जान्छ क्लियर छ त्यो के हुन्छ अप्टिकल सेन्टरबाट पास भयो भने के हुन्छ त्यो बेन्ड हुँदैन त्यो सिधै जान्छ यही दुईटा रुल मात्र याद राख्नु अरु केही बुक्स केही हेर्नु पर्दैन आमेर म जति भनिरहेको छु त्यतिलाई तपाईँ के गर्नुस् फोकस गर्नुस् क्लियर छ सो फर्स्ट के थियो हाम्रो इफ रे अफ लाइट प्यारलल आयो भने के गर्दिने प्रिन्सिपल फोकसबाट पास गराइदिने र अप्टिकल सेन्टरबाट आयो भने के गर्दिने सिधा हामी के गर्दिन्छौँ त्यसलाई सिधै पास गराइदिन्छौँ जहाँ जहाँसम्म गइरहेछ हामी पास गराइदिन्छौँ क्लियर छ प्रिन्सिपल फोकस प्यारलल आयो प्रिन्सिपल एक्सिस सँग भने प्रिन्सिपल फोकसबाट हामी पास गराइदिन्छौँ अप्टिकल सेन्टरबाट आयो भने सिधै हामी जान दिन्छौँ क्लियर यही दुईटा रुल याद राख्नुहोस् अब हामी इक्जाम्पल हेरौँ इमेज बनाऊँ त्यसको अब कन्भेक्स लेन्समा हामी इमेज बनाऊँ हाम्रो फर्स्ट के हो व्हेन एन अब्जेक्ट इज एट इन्फिनिटी अब हाम्रो अब्जेक्ट सपोज इन्फिनिटीमा छ भने इन्फिनिटी भनेको हामीले थाहा छैन कहाँ छ हाम्रो अब्जेक्ट इन्फिनिटी भन्नाले यही फिगरमा हेरौँ यही फिगरमा हामी हेर्छौँ इन्फिनिटीमा छ भन्नाले मलाई मेरो अब्जेक्ट कहाँ छ मलाई थाहा छैन सो इन्फिनिटीमा छ मेरो सबै
सो भन्नाले यो सबै प्यारललमा छ क्या इन्फिनिटीमा, मलाई थाहा छैन, आई डोन्ट नो वेयर इज माई अब्जेक्ट। सो यो सबै इन्फिनिटीमा छ यस्तो भने, इन्फिनिटीमा छ भने के हुन्छ? सो इन्फिनिटीमा छ भने सबै यो प्यारलल आएको छ। सो म रुलमा के भनेको थिएँ, इफ रे अफ लाइट प्यारलल आयो भने के गर्ने? रे अफ लाइट प्यारलल आयो भने के गर्ने? रे अफ लाइट प्यारलल आयो भने सबैलाई के गर्ने? प्रिन्सिपल फोकसबाट पास गराइदिने। सो यो सबैलाई के गर्नु होला तपाईहरु? प्रिन्सिपल फोकसबाट म के गर्दिए? यस्तो म पास गराइदिए। सबै प्रिन्सिपल फोकसबाट यो मिट गरेर जान्छ। क्लियर छ? आर यु क्लियर? सो इमेज कहाँ भन्छ? हाम्रो इमेज यही भन्छ, जहाँनिर सबै मिट गर्यो त्यहीँनिर के हुन्छ? हाम्रो इमेज यही भन्छ। क्लियर छ? इफ रे अफ लाइट प्यारलल आएको थियो, इन्फिनिटीमा छ, हामीले थाहा छैन। सो सबै कहाँ आएर मिट भयो? सबै प्रिन्सिपल फोकसमा। सो हामी के भनिदिन्छौँ? जुन हाम्रो इमेज छ त्यो प्रिन्सिपल फोकसमा भन्छ, र यो इमेजलाई हामी के भनिदिन्छौँ? रियल र इन्भर्टेड हामी भनिदिन्छौँ, नेचर यसको भनेर। सो पहिला तपाईँ केस बुझ्नुभयो? जब अब्जेक्ट हाम्रो के हुन्छ? इन्फिनिटीमा हुन्छ, इन्फिनिटीमा हुन्छ भने त्यसको इमेज कहाँ भन्छ? त्यसको इमेज भन्छ प्रिन्सिपल फोकसमा। सबै हामी, किनकि त्यो प्यारलल आयो भने हाम्रो रुल के हो? प्यारलल आयो भने हामी के गरिदिन्छौँ? सबै प्रिन्सिपल फोकसबाट पास गराइदिन्छौँ। क्लियर छ? केही डाउट छैन यहाँसम्म? रे अफ लाइट प्यारलली आयो, प्रिन्सिपल फोकसबाट म पास गराइदिएँ। केही डाउट छैन यहाँनिर? ओके, नेक्स्ट अब हामी हेर्छौँ हाम्रो नेक्स्ट हो व्हेन एन अब्जेक्ट इज बियोन्ड 2f, 2f को बियोन्डमा छ। अब यो रे डायग्राम मलाई बनाउन भन्यो। सो यो रे डायग्राम बनाउन भन्यो भने म के गरिदिन्छु? फेरि एउटा म के गर्छु? प्रिन्सिपल एक्सिस म लिन्छु। एउटा म के गरेँ? प्रिन्सिपल एक्सिस लिएँ है, एउटा के अरे प्रिन्सिपल एक्सिस। त्यसपछि म फेरि लेन्स बनाएँ, म लेन्स बनाउँछु, लेन्स बनाउँछु, अप्टिकल सेन्टर राख्छु हैन, अप्टिकल सेन्टर। देन म कसरी बनाउँछु? यहाँनिर प्रिन्सिपल फोकस बनाउनलाई तपाईलाई हैन, यहाँनिर मेरो f र यहाँनिर मेरो के भइदियो? 2f भइदियो। यता पनि मेरो सपोज f भइदियो र यता पनि अब मेरो यहाँनिर मेरो 2f भइदियो। अनि केस के भन्दैछ? व्हेन एन अब्जेक्ट इज बियोन्ड 2f भन्नाले 2f को यतै छ है, के छ? 2f को यतै छ। सो मेरो अब्जेक्ट कहाँ उभिरहेछ? मेरो अब्जेक्ट उभिरहेछ, मेरो अब्जेक्ट 2f को यतै छ, यही छ है मेरो अब्जेक्ट। के छ? यहाँ छ। अब यो रे डायग्राम नै कम्प्लिट गर्न भनिरहेछ, यसलाई रे डायग्राम बनाउन भनिरहेछ। सो यो रे डायग्राम कसरी बन्ने? सो तपाईँ के बुझ्नु? अब म टेक्निक भनिरहेको छु, टेक्निक भन्ने टाइम आइसक्यो। सो तपाईँ जति जे बनाउनु एक्जामको लागि, जति जे बनाउनु, तर टेक्निक के युज गर्नु कि इफ मेरो अब्जेक्ट यता तपाईँले भन्छ 2f को यतैतिर छ भने तपाईँ जुन इमेज छ नि त्यो 2f को यतैतिर बनाउनु होला। क्लियर छ? भन्नाले f र 2f को यतैतिर बनाउनु होला। ठिक छ? 2f को यता भन्छ भने 2f को यतै बनाउने, 2f मा भन्छ भने 2f मा बनाउने, 2f को उता भन्छ भने 2f को उता बनाउने। क्लियर छ? यो तीनटा केस तपाईलाई मात्र याद राख्नु छ। 2f को यता छ भने 2f को यता बनाउने, 2f को उता छ भने 2f को उता बनाउने, 2f मै भन्छ भने 2f मै बनाउने। सो पहिला हामी यो टेक्निक भन्दा अगाडि सबभन्दा पहिला हामी आफै गरेर हेर्छौं, किनकि तपाईलाई म बुझाइसकेको छु, रुल म बुझाइसकेको छु। सो सबभन्दा यहाँनिर अब्जेक्ट छ भने के हुन्छ? यसको अब्जेक्ट छ भने यो के हुन्छ? अब यो प्यारलली गयो है, अब यो के गयो? प्यारलली यस्तो गयो। सो एउटा प्यारलल गयो। सो प्यारलल गयो भने फर्स्ट केस के हो? प्यारलल गयो भने यसको प्यारलल गयो भने यो सपोज ए र बी छ है, यो ए अनि बी। सो यो प्यारलल गयो भने तपाईँ मैले भन्नु त म के सिकाएको थिएँ कि प्रिन्सिपल एक्सिसबाट लाइट हाम्रो प्यारलल गयो भने त्यो कसरी जान्छ? प्रिन्सिपल एक्सिसबाट लाइट प्यारलल गयो भने त्यो कहाँ जान्छ? के भन्छ? प्रिन्सिपल फोकसबाट जान्छ, प्रिन्सिपल फोकसबाट यस्तो गयो। क्लियर छ? सेकेन्ड रुल के थियो? अप्टिकल सेन्टरबाट के गर्ने? सीधा जाने। अप्टिकल सेन्टरबाट के हुन्छ? यो सीधा जान्छ यस्तो, अप्टिकल सेन्टरबाट यो यस्तो सीधा गयो। क्लियर छ? सो अब हेर्नुस्, अब यो कहाँनिर काटियो? यहाँ ध्यान दिनु है, यो दुईटैले कहाँनिर इन्टरसेक्ट गर्यो? दुईटैले के गरेछ? यहाँनिर एउटा इन्टरसेक्ट गरेछ, यहाँनिर इन्टरसेक्ट गरेछ भन्नाले मेरो जुन इमेज छ त्यो कहाँ बन्यो? यहाँ बन्यो। मेरो इमेज के भइदियो? यहाँ बन्यो। मेरो इमेज के भइदियो? यहाँ बन्यो। भन्नाले म के सिकाएको थिएँ? 2f को यता छ भने 2f को यतै इमेज बन्नु चाहियो। क्लियर छ? सो यो फर्स्ट हो। इफ अब्जेक्ट बियोन्ड 2f छ भने मेरो इमेज कहाँ भन्छ? 2f को यतै भन्छ। यो रे डायग्राम कम्प्लिट भइसक्यो। अब यसको मात्र के गर्नु छ? नेचर लेखिदिनु छ, नेचर।
नेचर के हो यसको, यो इमेज के हो हाम्रो, यो रियल हो, यो इमेज के हो हाम्रो रियल हो, प्लस यो इमेज के हुन्छ उल्टो भइसकेको छ, यो इमेज के हुन्छ उल्टो भइसकेको छ, ए डैश बी डैश यसलाई म भनिदिन्छु, यो इमेज के भइसक्यो मेरो उल्टो भइसकेको छ, सो उल्टोलाई म के भन्छु इन्भर्टेड भन्छु, उल्टोलाई हामी के भन्ने इन्भर्टेड। सो तपाईँ के याद राख्नु, कन्भेक्स लेन्सको नेचरमा दुईटा कुरा सधैँ याद राख्नु, रियल र सरी चारवटा केसमा, लास्टको केसमा फरक भइदिन्छ, तर अरूमा के छ तपाईँलाई रियल र इन्भर्टेड सधैँ याद राख्नु है, रियल र इन्भर्टेड। र म्याग्निफाइड र डिमिनिस्ड भनेको के हो, म्याग्निफाइड र डिमिनिस्ड भनेको के हो, अब यो हेर्नु के छ, यो अब्जेक्ट यहाँनिर यति ठुलो छ है, अब्जेक्ट यति ठुलो छ, इमेज यति ठुलो छ छैन, इमेज हाम्रो के भइदियो सानो भइदिएको छ, सो यसलाई म के भनिदिन्छु डिमिनिस्ड भनिदिन्छु के, यो हाम्रो के हो डिमिनिस्ड हो, अब्जेक्ट यसको म नेचरमा के भनिदिएँ म, यो डिमिनिस्ड हो, किनकि यो यसको भन्दा ठुलो भइदिएको भए म के भन्थे यसलाई, यो म्याग्निफाइड भयो, हाइली म्याग्निफाइड ठुलो भइदियो, तर यसको भन्दा के छ सानो छ, सो सानोलाई हामी भन्ने डिमिनिस्ड भनिदिने, र जुन ठुलो बनाइदिन्छ त्यसलाई हामी के भनिदिने म्याग्निफाइड भनिदिने। सो यसको नेचर पनि म लेखिदिएँ रियल इन्भर्टेड डिमिनिस्ड, र यो हाम्रो के भयो रे डायग्राम हो। अब तपाईँले फटाफट तपाईँ यसलाई कपी गर्नु त, यसलाई फटाफट तपाईँ के गर्नुहोस् पज गरेर पहिला तपाईँ आफू पनि बनाउन सिक्नुहोस्, म टेक्निक तपाईँले भनिदिएको छु, कुनै पनि कन्डिसनमा तपाईँ अलवेज रिमेम्बर कि 2f को यता छ भने मलाई 2f को यतैतिर काट्नु छ है, 2f को यता छ भने म के गर्छु 2f को यतै काट्छु, यताउता म काट्दैन, 2f को यतै काट्छु, बिचैमा काट्छु। अब 2f मा आयो भने म कहाँ काट्छु 2f मै काट्छु, 2f मा त्यो तपाईँ आफै गर्नु, यो जुन नेक्स्ट केस छ त्यो तपाईँ आफै गर्नुहोस् त, जब अब्जेक्ट 2f मा छ भने तपाईँलाई 2f मै काट्नु छ, यस्तै सेम बनाउनुहोस् कि अब्जेक्ट के छ हाम्रो, अब म यो सबलाई इरेज गरिदिन्छु एकछिनको लागि है, यो केस म अर्को केसमा अब जाँदैछु है, अर्को केसलाई म यहाँ लेखिदिएँ बियोन्ड होइन एट 2f है, एट 2f, सो म अब्जेक्टलाई के गरिदिएँ यहाँनिर म 2f मा ल्याइदिएँ, अब म अब्जेक्टलाई के गरिदिन्छु 2f मा ल्याइदिएँ। सो अब तपाईँ के गर्नुहोस्, अब अब्जेक्ट 2f मा छ भने के हुन्छ, सो यसलाई तपाईँ पहिला पज गरेर आफै एकचोटि ट्राई गर्नुहोस् त, म के सिकाएको छु 2f को यतातिर छ भने 2f को यतै बनाउने, 2f मा छ भने कहाँ मिट गराउने 2f मै मिट गराउने, जसरी नि, किनकि त्यही हो कि त्यही बन्छ, हामीले यो कुरा याद राख्नुपर्छ, क्लियर छ। सो जस्तै अब ल आई होप तपाईँ गर्नुभयो, होइन भने म गरिदिरहेको छु, हेर्नु यहाँ ध्यान दिनु है, ओके म 2f मा पहिला राख्छु, म यहाँनिर 2f मा यस्तोमा राखिदिएँ, अब म यहाँबाट के गर्छु म यो बनाउँछु। सो फर्स्ट यो प्यारलल गयो भने के हुन्छ हाम्रो केस के हो, प्यारलल हाम्रो लाइट गयो भने के हुन्छ, प्यारलल गयो भने यो के हुन्छ हाम्रो, फर्स्ट हामी के गरिदिन्छौँ त्यसलाई प्रिन्सिपल फोकसबाट पास गर्छौँ होइन, के गर्छौँ प्रिन्सिपल फोकसबाट पास गर्छौँ, यो अलिकति सायद मलाई लागिरहेको छ मेरो मिलेन भन्नाले के यो एफ र 2f, तर केही छैन, यो गएर 2f मै इन्टरसेक्ट गर्छ। अर्को के थियो अप्टिकल सेन्टरबाट पास गर्ने, अर्को के थियो अप्टिकल सेन्टरबाट म के गरिदिन्छु यसलाई म पास गरिदिन्छु, सो यो अप्टिकल सेन्टरबाट म यसलाई पास गरेँ। सो अब ध्यान दिनुहोस् है, अब मेरो इमेज कहाँ बन्यो, मेरो इमेज कहाँ बनिरहेछ, यो 2f मै तपाईँलाई यहाँनिर के गर्नु छ यस्तो बनाउनु छ, यो अलिकति मेरो भएन है, किन अलि म त्यो स्केल युज नगरेर होला, तर के गर्नु छ तपाईँलाई 2f मा छ भने तपाईँ के गर्नुहुन्छ एनी हाउ तपाईँ 2f मै यहीँनिर मिट गराउनुहुन्छ है, यहाँनिर अलिअलि भएको छ है, यो के गर्यो यो जुन इन्टरसेक्सन छ यो 2f मा यही नै हुनु पर्यो के, यो जुन इन्टरसेक्सन छ यो यही हुनु पर्यो 2f मै हुनु पर्यो, यो जुन इन्टरसेक्सन भयो नि हाम्रो इन्टरसेक्सन यो 2f मै हुनु पर्यो के, यहीँ रहनु पर्यो 2f मै हुनु पर्यो, अनि मेरो अब्जेक्ट के हुन्छ यही बन्नु, यही मेरो जुन इमेज छ त्यो यही बन्नु पर्यो। अब नेचरमा म के लेख्छु, यो इमेजको यो रे डायग्रामको म नेचरमा के लेख्छु, यसको म नेचरमा के लेख्छु, सो म नेचरमा के लेखिदिन्छु, यो के हो सबभन्दा पहिला रियल छ होइन, रियल छ, त्यसपछि लेन्सको उता गयो भने त्यो इन्भर्टेड हो, इन्भर्टेड छ, र अर्को के अब यो हेर्नु यसको साइज हेर्नुहोस् र यसको साइज हेर्नुहोस् सेम हुन्छ, 2f मा छ भने 2f मै हुन्छ है, 2f मा जुन बनायो त्यो आफ्नो सेम बनायो, त्यसमा केही ठुलो सानो केही हुँदैन, सेम साइजको बनाउँछ। सो 2f मा छ भने तपाईँले के गर्नु छ एनी हाउ 2f मै इन्टरसेक्ट गराउनु छ, जसरी नि गरेर सेम रुल हो, फर्स्ट यहाँबाट पास गराउनु यहाँ लग्ने, यहाँबाट सिधा लग्ने 2f मा इन्टरसेक्ट गराइदिने, जसरी नि होइन तपाईँ स्केलले गर्नुहुन्छ भने भइहाल्छ, म अलिकति एज्युम गरेर गरिरहेको छु नि त्यही भएर अलिकति यता गएको छ, केही गाह्रो छैन, तर म भनिदिएँ तपाईँलाई 2f मा छ भने 2f मै पास गराइदिने। ओके सुन्नु, अब हाम्रो नेक्स्ट केस के हो
नेक्स्ट हो हाम्रो वेन यो गरिसक्यो होइन वेन अब्जेक्ट इज अ टी एफ नेक्स्ट हो हाम्रो वेन अब्जेक्ट इज बिट्विन एफ एन्ड टु एफ वेन अब्जेक्ट इज बिट्विन एफ एन्ड टु एफ सो यसमै म गरिदिन्छु वेन अब्जेक्ट इज बिट्विन when object is between f and 2f f र 2f को बिचमा इफ अब्जेक्ट छ भने के गर्ने भन्नाले मेरो अब्जेक्ट अब यहाँनिर छ भने म के गर्छु कसरी जान्छ सो म तपाईले के भनेको थिएँ 2f भन्दा यता छ भने के गर्ने 2f को यतै बनाउने 2f मा छ भने कहाँ बनाउने 2f मा बनाउने 2f को अगाडि गइसक्यो भने कहाँ बनाउने 2f को उतैतिर बनाउने इमेजलाई क्लियर छ सो यो तपाई आफै गर्नुस् क्लियर छ यो तपाई आफै गर्नुस् हैन म गर्दिरहेछु केही गाह्रो छैन म गर्दिरहेछु यसलाई पनि फर्स्ट यो यहाँ गयो हैन कहाँबाट पास हुन्छ अब यो प्रिन्सिपल फोकसबाट पास भयो एकचोटी म यो होल फिगरलाई एकचोटी म बनाउँछु है यसलाई हामी के भन्छौं एउटा प्रिन्सिपल एक्सिस म लिए प्रिन्सिपल एक्सिस मा एउटा लिए क्लियर छ बिचमा म यसको एउटा लेन्स लिन्छु लेन्स पनि लिए म एउटा बिचमा गट इट ओके सो यो मेरो अप्टिकल सेन्टर भयो अब म अलिकति म आफै एज्युम गर्छु यहाँनिर म के गर्दिन्छु यहाँनिर म प्रिन्सिपल फोकस राख्छु फर्स्ट र सेकेन्डमा के गर्दिन्छु सेकेन्डमा यहाँनिर राख्छु 2f ओके यसको पनि म के गर्दिन्छु यहाँनिर म अराउन्डमा राख्दिन्छु र यसको पनि म के गर्दिन्छु अराउन्डमा यहाँनिर म राख्दिन्छु 2f सो अबको जुन हाम्रो केस थियो त्यो के थियो बिट्विन f एन्ड 2f मेरो अब्जेक्ट कहाँ उभिरहेछ अब्जेक्ट इज बिट्विन f एन्ड 2f मा छ भन्नाले मेरो अब्जेक्ट यहाँनिर उभिरहेछ हैन मेरो अब्जेक्ट के छ यहाँनिर उभिरहेछ सो फर्स्ट हाम्रो केस के हो फर्स्ट यहाँबाट हामी प्यारलल लाग्छौं है फर्स्ट केस के हो यहाँबाट प्यारलल लाग्छौं र प्यारलल भएपछि हामी के गर्दिन्छौं त्यसलाई प्रिन्सिपल फोकसबाट पास गराइदिन्छौं के गर्छौं प्रिन्सिपल फोकसबाट म पास गराइदिए सेकेन्ड के हो सेकेन्ड हाम्रो अप्टिकल सेन्टरबाट के गर्छौं अप्टिकल सेन्टरबाट म पास यस्तो म पास गराइदिन्छु अप्टिकल सेन्टरबाट एकछिन है फेरि यहाँनिर म तपाईहरु गर्दाखेरि स्केलले त्यही भएर तपाईहरु गर्दाखेरि स्केलले गर्नुस् मलाई 2f अझै मेरो मलाई फोकस अझै मिलाउनु पर्छ किनकि यहाँनिर धेरै भइसकेको छ यहाँनिर थोरै भइरहेछ के त्यही भएर त्यो अलिकति मिलेन है सो यो जुन फोकस छ त्यसलाई म अलिकति म सार्छु यतातिर जुन फोकस छ यो फोकस छ त्यसलाई म के गर्दिन्छु अलि फोकस छ यसलाई म यहाँनिर राख्दिए क्लियर छ अब यो यति अनि यति ठीक छ ल फोकसलाई म यहाँ राख्दिए सो त्यही स्केलले मिलेन भने तपाईलाई गाह्रो गाह्रो हुन्छ यही टेक्निक थाहा भएन भने के हुन्छ तपाईलाई गाह्रो हुन थाल्छ र टेक्निक थाहा छ भने तपाई गर्न सक्नुहुन्छ सो अब म मिलाउँछु है अब मेरो 2f को बीच तपाईलाई यति त कसरी मलाई थाहा भइरहेछ कि म मिस्टेक गरे किनकि मेरो दिमागमा म टेक्निक भन्दिए तपाईलाई कि य 2f को यतातिर छ भने 2f को मलाई उतैतिर बनाउनु पर्ने छ त्यतै इन्टरसेक्ट हुनु पर्यो हैन त्यही भएर त मलाई थाहा भयो अनि म फेरि अहिले म फोकस मिलाए अलि यहाँ थियो अलि यसलाई म नजिकमा लिएर आए फेरि मिल्दैन भने फेरि हामी फोकस मिलाउने एकचोटी सो यो के भइदियो यो यबाट म पास गराए सो मलाई लाग्छ यहाँ यहाँ हुनु पर्ने फोकस ओके हेरौँ ट्राई गरौँ एकचोटी यहाँनिरबाट अब मिल्छ कि मिल्दैन एउटा अर्को सेकेन्डमा के गरिदियो अप्टिकल सेन्टरबाट पास गराए हो यो अब यो म अप्टिकल सेन्टरबाट म पास गराइदिए जस्तो है अप्टिकल सेन्टरबाट पास गराउने बित्तिकै हेर्नुहोस् अब हेरौँ एजुम गरिदिउँ यहाँनिर के भयो हाम्रो यहाँनिर इन्टरसेक्ट गर्यो यहाँनिर तल आएर के गरिरहेछ यो इन्टरसेक्ट गरिरहेछ एकदमै तल आई थिङ्क क्यामेराको फोकसबाट बाहिर त गएको छैन नि सो यहाँनिर तल भन्नाले यो 2f को यतैतिर यो के गर्यो इन्टरसेक्ट गर्यो के 2f को उतातिर गइसकेको छ क्लियर छ 2f को उतातिर सो अब यो जसरी इन्टरसेक्ट गराएर त्यसपछि के गर्ने त्यहाँनिर तपाईँ साइन बनाइदिनु सब्जेक्टको त्यहाँनिर बन्यो भनेर अब हेर्नुहोस् अब यो के हो यसको नेचर के हो रियल छ यो रियल छ अर्को के छ इन्भर्टेड छ अर्को के छ इन्भर्टेड छ त्यसपछि के छ हाम्रो
त्यसपछि के छ अब हेर्नु अब्जेक्टको मेरो साइज यहाँनिर यति हेर्नुस् इमेजको साइज हेर्नुस् यति छ यो भन्दा बढी छ यति छ भन्नाले यो ठुलो भइसक्यो सो अब के गर्दिने यहाँनिर अब मेरो आइसक्यो म्याग्निफाइड के म्याग्निफाइड क्लियर छ यो के भइदियो म्याग्निफाइड भइदियो आर क्लियर क्लियर छ यहाँसम्म ओके सो अब हामी नेक्स्ट केस हेर्छौं सो हाम्रो नेक्स्ट केसमा म फेरिदेखि यसलाई बनाउँछु नेक्स्ट केसमा मलाई के भन्छ व्हेन अब्जेक्ट इज एट एफ व्हेन अब्जेक्ट इज एट एफ अब मेरो अब्जेक्ट एफमा छ भने के हुन्छ सो मेरो अब्जेक्ट अब एफमा म राख्छु पहिला प्रिन्सिपल एक्सिस एउटा लिए क्लियर छ प्रिन्सिपल एक्सिस लिए एउटा लेन्स बनाए देन म फेरि यहाँनिर प्रिन्सिपल फोकस अर्को फोकस प्रिन्सिपल फोकस अर्को फोकस फेरि यहाँनिर म राखेँ ओके अब मेरो के केस भन्दैछ केस मेरो भन्दैछ व्हेन अब्जेक्ट इज एट अब्जेक्ट मेरो कहाँ छ अब्जेक्ट छ मेरो अब एफमा अब्जेक्ट मेरो कहाँ छ यहाँ छ सो अब यो केसमा के गर्ने अहिलेसम्म त म के भने तपाईले 2f को यता छ भने 2f को यतै बनाउने इन्टरचेक गर्ने 2f मा छ भने 2f मै गर्ने 2f को उता गइसक्यो भने 2f को उतै गइसक्यो तर अब f मा छ भने के गर्ने सो f मा छ भने तपाईले के भन्नु पर्छ सबभन्दा फर्स्ट रुल के हो यहाँनिर यस्तो यो यहाँनिरबाट के गर्ने प्यारलल लिएर जाने अनि कहाँबाट पास गराउने प्यारलल लिएर जाने अनि के गर्ने फोकसबाट पास गराइदिने यस्तोमा फोकसबाट म पास गराइदियो त्यसपछि सेकेन्ड के हो अप्टिकल सेन्टरबाट सो यहाँ हेर्नु त यहाँनिरबाट तपाई अप्टिकल सेन्टरबाट यस्तो पास गराउनु हो भने यो हेर्नु यो कहीं गएर म्याच गर्छ यो अप्टिकल सेन्टरबाट तपाई यस्तो पास गराउनुस् यो कहीं गएर म्याच गर्दैन के यिनीहरु अहिले यिनीहरु यहाँनिर इन्टरसेक्ट नै गर्दैन यिनीहरु के गर्छ इन्टरसेक्ट गर्दैन तर यिनीहरु कहीं न कहीं गएर इन्टरसेक्ट गर्छ कहीं न कहीं गएर यिनीहरु के गर्छ इन्टरसेक्ट गर्छ सो यसको रे डायग्राम यही हो एफ मा छ भने दुईटैले हामी के गर्छौं इन्टरसेक्ट गराउँदैनौं यहाँनिर यो कहीं न कहीं गएर इन्टरसेक्ट गर्छ अहिले हाम्रो कपीमा आट्न सक्दैन हामी इमेजिन गरौँ यो कहीं न कहीं गएर इन्टरसेक्ट गर्छ त्यही भएर अब यसको पनि नेचर के यसको पनि नेचर यसको नेचर के रियल इन्भर्टेड र यो हाइली डेमिनिस्ड हुन्छ हाइली म्याग्निफाइड हुन्छ है यो के हुन्छ हाइली म्याग्निफाइड हुन्छ यो एकदमै ठूलो बन्छ यसको इमेज हाइली म्याग्निफाइड क्लियर छ अब्जेक्ट एफ मा भयो भने के हुन्छ भनेर भयो ओके अब हाम्रो एउटा नेक्स्ट र लास्ट केस अब अहिलेसम्मको तपाई रे डायग्राम सबै बुझिसक्नु भएको छ केही त्यस्तो तपाईलाई गाह्रो भएको छैन यहाँसम्म एकदमै इजी वेमा म सिकाएको छु सबै बुझिसक्नु भएको छ नेक्स्ट केस हाम्रो हेरौं नेक्स्ट केस हाम्रो छ यसमै म बनाउँछु सबै नेक्स्ट केस हाम्रो छ when the object is between f and o between f and o f भनेको यो र o भनेको यो सो o र f को बीचमा अब मेरो के छ अब्जेक्ट उभिरहेछ अब यहाँ आइसक्यो मेरो अब्जेक्ट भने यसको इमेज कहाँ बन्छ सो फर्स्ट रुल के हो फर्स्ट रुल हामी के गर्छौं हाम्रो रुल फलो गर्छौं फर्स्ट के हो यहाँबाट सिधा जाने के गर्ने अनि प्रिन्सिपल फोकसबाट पास गराइदिने हो सेकेन्ड रुल के हो अप्टिकल सेन्टरबाट पास गराउने सो अब हेर्नुस् अब यो अप्टिकल सेन्टरबाट पास भयो सो अब यो इमेज कहीं गएर मिट गर्दैन है अब यो जुन इमेज छ यो कहीं पनि गएर यो मिट गर्दैन ओके सो अब हेर्नुस् यहाँनिर के छ अब यो हेर्नुस् यो कहीं पनि मिट गर्दैन यो भन्दा अगाडि एफ मा थियो भने त्यसलाई हामी के भन्दियौ सपोज गर्दियौ कि यो कहीं न कहीं गएर मिट गर्छ तर यो अब यसको बिचमा आएछ यो कहीं पनि मिट गर्दैन सो यसलाई कसरी कम्प्लिट गर्ने यो रे डायग्रामलाई कसरी अगाडि लग्ने सो यो रे डायग्रामलाई हामी के गर्दिन्छौं यहाँबाट यसलाई एउटा माथि भर्चुअली हामी क्रिएट गर्छौं है भर्चुअली यस्तो गर्ने यहाँबाट है यहाँबाट र त्यसपछि यहाँबाट अनि यो पनि कहीं न कहीं गएर भर्चुअली मिट गर्छ हैन यो हेर्नु त कहाँ मिट गर्यो यहाँ मिट गर्यो है यो के गर्यो यहाँ मिट गर्यो सो मेरो इमेज के भो मेरो इमेज यहाँनिर बन्यो ठीक छ मेरो इमेज के भो यहाँनिर बनिरहेछ सो अब यसलाई हामी के गर्छौं सो यसको नेचर के लेख्ने यो रे डायग्राम त कम्प्लिट भइसक्यो तर यसको नेचर के लेख्ने यसको नेचर यो त रियलमा त मिट गरेको छैन नि सो यसलाई हामी के भन्छौं भर्चुअल यसलाई हामी के भन्छौं भर्चुअल इरेक्ट यसलाई हामी के भन्ने भर्चुअल र यो हाम्रो के हो इरेक्ट हो यो हाम्रो के हो भर्चुअल र
इरेक्ट हो। हामी यसलाई के बनायौँ भर्चुअली बनायौँ के, त्यही भएर यसको नेचर के लेख्ने भर्चुअल र इरेक्ट, तर त्यसको हामी के लेख्थ्यौँ योभन्दा अगाडि रियल र इन्भर्टेड। सो यतिसम्म तपाईँ रे डायग्रामलाई एकदमै राम्ररी प्र्याक्टिस गर्नुहोस्, एकदमै राम्ररी, किनकि यो कन्भेक्स लेन्सको रे डायग्राम म्याक्सिमम सोधिरहेको हुन्छ। सो एकचोटि तपाईँलाई कपी गर्नुहोस् अनि एकदमै यसकै एउटा याद राख्नुपर्ने हो कि तपाईँले के गर्नु थियो, इन्फिनिटीमा छ अब्जेक्ट, इन्फिनिटीमा छ भने सबैले कहाँ मिट गराउने प्रिन्सिपल फोकसमा। अब्जेक्ट 2f को के छ यतातिर, बियोन्ड 2f छ भने कतातिर बनाउने इमेज कहाँ बनाउने, अब्जेक्ट 2f को यहाँ छ भने, अब्जेक्ट 2f को यहाँ छ भने यहाँनिर छ भने कहाँ बनाउने इमेज, यहीँनिर बनाउने, 2f को यतै बनाउने। अब्जेक्ट 2f मा छ भने कहाँ बनाउने 2f मै बनाउने। अब्जेक्ट 2f को अगाडि गइसक्यो भने कहाँ बनाउने 2f को अगाडि नै बनाउने। अब्जेक्ट f मा छ भने कहाँ बनाउने यस्तो गर्ने तर मिट नगराउने, त्यो कहीँ न कहीँ गएर मिट हुन्छ, तर अब्जेक्ट f र o मा छ भने यस्तो गरिदिने। यही त थियो रे डायग्राम अहिलेसम्म कन्भेक्स लेन्सको। अब हामी हेर्छौँ हाम्रो आफ्नो कन्केभ लेन्सको। सो कन्केभ लेन्सको पनि केही गर्नु छैन, रुल अलि एउटा मात्रै स्लाइटली रुल एउटा तपाईँले थाहा हुनुपर्छ, त्यो म रुल भनिदिइरहेको छु, कुरा त्यही हो। रुल के भन्छ कन्केभ लेन्समा दुईटा मात्रै हो है, एउटा इन्फिनिटी र एउटा भन्छ इन्फिनिटी र प्रिन्सिपल फोकसको बिचमा छ भने त्यो कहाँ भन्छ। सो सबभन्दा पहिला यसको रुल हेरौँ हामी, हाम्रो कन्भेक्स लेन्स कस्तो हुन्छ। हाम्रो कन्भेक्स लेन्स हुन्छ, पहिला एउटा म प्रिन्सिपल फोकस लिइदिन्छु, सरी प्रिन्सिपल एक्सिस मैले दिएँ है, प्रिन्सिपल एक्सिस। हाम्रो कन्भेक्स लेन्स कस्तो हुन्छ, हाम्रो कन्भेक्स लेन्स हुन्छ यस्तो हुन्छ हैन, हाम्रो कन्भेक्स लेन्स यस्तो हुन्छ, क्लियर छ। कन्भेक्स लेन्स यस्तो, यो मेरो हाम्रो के भयो, यो हाम्रो अप्टिकल सेन्टर भइदियो। म यहाँनिर यसलाई के गरिदिएँ, यो म f मानिदिएँ, यसलाई पनि म f मानिदिएँ। यतातिर अब हेर्नुहोस्, अब ध्यान, यसमा 2f को केही काम छैन। अब मैले भनिदिन्छ, पहिला रुल हेर्नुहोस् है, रुल के छ, रुल यो छ कि इफ प्यारलली आयो, त्यहाँनिर प्यारलली प्रिन्सिपल त्यहाँनिर के थियो तपाईँको रुल, प्रिन्सिपल एक्सिसबाट प्यारलल आयो भने कहाँ जान्छ, प्रिन्सिपल एक्सिसबाट प्यारलल आयो भने कहाँ जान्थ्यो, कन्केभ लेन्समा के, सरी कन्भेक्स लेन्समा के हुन्थ्यो प्रिन्सिपल फोकसबाट पास हुन्थ्यो। तर यो के हो, यो डाइभर्जिङ लेन्स हो, सो यो के हुन्छ डाइभर्ज हुन्छ। सो भन्नाले यो के हुन्छ, यो यतातिर यस्तो गइहाल्छ के, उता माथितिर गइहाल्छ, उतातिर भाग्छ के। तर यसको इमेज हामी बनाउँदाखेरि कहाँ बनाउँछौँ, अलिकति हामी के गर्छौँ एज्युम, यसलाई यसको सबै भर्चुअली हामी बनाउँछौँ। सो यसको हामी के गरिदिन्छौँ यहाँनिर गरिदिन्छौँ, यस्तो प्रिन्सिपल फोकसबाट यस्तो हामी भन्छौँ यो फोकसबाट यो गइरहेको छ भनेर भर्चुअली, तर एक्चुअली यहाँबाट आयो उता गइदियो, क्लियर छ। सेकेन्ड रुल यसको के छ, फर्स्ट रुल त यो छ प्यारलली आयो भने उता भाग्छ, तर हामी f मा क्रिएट गरिदिन्छौँ। सेकेन्ड रुल छ अप्टिकल सेन्टरबाट पास भयो भने त्यही कुरा, यो सिधा जान्छ, यसमा केही गाह्रो छैन, आफ्नो अप्टिकल सेन्टरबाट यो आरामले जान्छ, क्लियर छ। फर्स्ट के थियो, प्यारलल एक्सिसबाट आयो उता गयो, तर भर्चुअली हामी कहाँ यो प्रिन्सिपल फोकसमा हामी के गरिदियौँ बनाइदियौँ। त सेकेन्ड रुल के थियो, अप्टिकल सेन्टरबाट आफ्नो सिधा जान्छ, त्यही कुरा हो, क्लियर छ। दुईटा रुल बुझिसक्नुभयो, प्यारलल आयो उता भाग्यो, इमेज कहाँ बनायौँ यताको प्रिन्सिपल फोकसमा, क्लियर छ। ओके, सो अब यसको हामी फर्स्ट केस हेर्छौँ, यसको फर्स्ट केस के हो त्यो हेरौँ, यसैले म इरेज गरिदिन्छु। इसको फर्स्ट केस के हो, इसको फर्स्ट केस हो के भन्छ यसले कि व्हेन ऑब्जेक्ट इज एट इन्फिनिटी, व्हेन ऑब्जेक्ट इज एट इन्फिनिटी, इन्फिनिटी हामीलाई थाहा छैन अब्जेक्ट कहाँ छ भन्नाले, अब्जेक्ट कहाँ छ हामीलाई थाहा छैन, लाइट यस्तो आएको छ, लाइट यस्तो आउँदैछ, लाइट यस्तो आयो। सो अब लाइट प्यारलल आयो भने यो कन्केभ लेन्समा हामी के सिक्यौँ डाइभर्ज भइहाल्छ के, अनि कन्भेक्स लेन्समा के हुन्थ्यो प्रिन्सिपल फोकसबाट पास हुन्थ्यो, यो प्रिन्सिपल फोकसबाट, तर कन्केभ लेन्समा के हुन्छ डाइभर्ज भइरहेछ भन्नाले उता गइरहेछ हैन, यो उता गइरहेछ, यो पनि आफ्नो उता जान्छ, डाइभर्ज हुन्छ हैन। तर हामी कहाँ बनाउँछौँ यो, इफ यस्तो हामी डाइभर्ज गरेर हामी इमेज कहाँ फर्म गर्छौँ, हामी भर्चुअल इमेज कहाँ फर्म गरिदिन्छौँ, हामी यहाँनिर यो f मा फर्म गरिदिन्छौँ हैन। सो यहाँबाट के गर्ने यो f मा फर्म गराइदिने, सो हामी के भनिदिने यहाँनिर इमेज हाम्रो यहाँ फर्म भयो भनेर, क्लियर छ। के हुन्छ हाम्रो यो इमेज यहाँ फर्म भयो भनेर हामी भनिदिन्छौँ। कन्केभ लेन्सको सबै इमेज के हुन्छ नेचर हामी याद राख्नु, टेक्निक यसको पनि टेक्निक, यसको नेचर के याद राख्नु, यो सबै भर्चुअल र इरेक्ट तपाईँ लेख्नु है, भर्चुअल र इरेक्ट लेख्नुहोस्, क्लियर छ। भर्चुअल र इरेक्ट छ भनेर यहाँनिर तपाईँ लेखिदिनुहोस्। फर्स्ट यो व्हेन द अब्जेक्ट इज एट इन्फिनिटी। सेकेन्ड केस छ हाम्रो, पहिला फर्स्ट केस तपाईँ एकदमै पज गरेर पहिला कपी गर्नुहोस् है फटाफट। ओके, सो सेकेन्ड केस हाम्रो छ जुन बेला इन्फिनिटी र प्रिन्सिपल
इन्फिनिटी र प्रिन्सिपल फोकसको बिचमा हुन्छ है भन्नाले प्रिन्सिपल फोकसको पछाडि हुन्छ यो जुन प्रिन्सिपल फोकस छ हाम्रो यो प्रिन्सिपल फोकसको के छ पछाडि छ सपोज सो पहिला म यसलाई यसमै म बनाउँछु है सो यसमा म इरेज गरिदिन्छु नेचर त त्यही लेख्दा पनि हुन्छ हैन नेचर त्यही रहन दिनु है भर्चुअल र इरेक्ट नै छ क्लियर छ सो अब के छ मेरो अब्जेक्ट बन्दैछ यो प्रिन्सिपल फोकस जुन छ सरी अब्जेक्ट मेरो यहाँ छ यो प्रिन्सिपल फोकसको यहाँ छ है प्रिन्सिपल फोकसको यहाँ भन्दैछ सो यो जुन मेरो प्रिन्सिपल फोकस छ यसको यतातिर भन्दैछ भन्नाले इन्फिनिटी र प्रिन्सिपल फोकसको बिचमा यसलाई म इरेज गर्छु when the object is at between when the object is at between infinity and principal focus है इन्फिनिटी एन्ड प्रिन्सिपल फोकस इन्फिनिटी र प्रिन्सिपल फोकसको बिचमा मेरो अब्जेक्ट छ भने अब के हुन्छ सो फर्स्ट रुल प्यारलल आयो भने के हुन्छ तपाईलाई थाहा छ कन्केभमा प्यारलल आयो भने के हुन्छ हामी के गर्दिन्छौँ यसलाई यस्तो डाइभर्ज गर्दिन्छौँ तर एउटा इमेजिनरी हामी कहाँ बनाउँछौँ इमेजिनरी हामी कहाँ पास गराइदिन्छौँ यहाँनिर गरायौँ इमेजिनरी के गरिदियो म यहाँनिर पास गराए अब सेकेन्ड हाम्रो के हो सो सेकेन्ड हाम्रो रुल के थियो ओबाट सिधा यस्तो पास गराउने हैन ओबाट सिधा पास गराउने अप्टिकल सेन्टरबाट यस्तो हामी के गर्दिन्छौँ यसलाई सिधा पास गराइदिन्छौँ सो सिधा पास गराइदिए सो अब यहाँनिर ध्यान दिनुस् यो कहाँनिर काटियो यहाँनिर यो जुन इमेजिनरी हामी बनायौँ र यो पास भयो यहाँनिर काटिरहेछ नि सो यसको इमेज के हुन्छ यहीनिर बन्छ यसको इमेज के हुन्छ यहीनिर बन्छ क्लियर छ नेचर भर्चुअल र इरेक्ट यही हो सकियो यति मात्रै केस थियो के थियो सिधा आयो उता गयो अप्टिकल सेन्टरबाट पास गयो जहाँ काट्यो त्यहाँनिर अब्जेक्ट बन्यो क्लियर यही हाम्रो रे डायग्राम थियो कन्केभ र कन्भेक्समा केही गाह्रो छैन कन्केभ र कन्भेक्समा हाम्रो रे डायग्राम यही थियो ओके सो अब रे डायग्रामलाई तपाईँ के गर्नुस् एकदमै राम्ररी प्र्याक्टिस गर्नुस् केही गाह्रो छ भने तपाईँ मलाई कमेन्ट गर्नुस् हैन भने मलाई मेसेज गर्नुस् म इभेन म तपाईले भने म आफ्नो इन्स्टा ह्यान्डल पनि म अब डिस्क्रिप्सनमा राख्न स्टार्ट गरिदिरहेको छु तपाईहरु त्यहाँबाट मलाई कनेक्ट गरेर मसँग कनेक्ट भएर त्यहाँनिर पनि सोध्न सक्नुहुन्छ म एउटा भने म ग्रुप पनि फर्म गरिदिन्छु सो त्यो ग्रुपमा तपाईँ जोइन भएर हामी त्यहीँनिर सबै कुरा डिस्कस गर्छौँ नोटदेखि लिएर इम्पोर्टेन्ट क्वेसनदेखि लिएर पोसिबल भने एउटा डेली इम्पोर्टेन्ट क्वेसन हामी सुत्नभन्दा अगाडि पनि त्यहीँनिर हामी डिस्कस गर्छौँ सो इफ तपाईँ मलाई त्यहाँनिर कनेक्ट भएर मसँग त्यही गर्नुहोस् कि तपाईँ आफ्नो नाम त्यहाँनिर मलाई मेसेज गर्नुहोस् नाम र स्कुल र आफ्नो कुन ठाउँबाट हुनुहुन्छ अनि म पनि चिन्नु पर्यो कि मेरो स्टुडेन्ट कहाँ कहाँ को हुनुहुन्छ भनेर हुन त सबै एसईको योपालि दिने सबै मेरो स्टुडेन्ट हुनुहुन्छ बट पार्टिकुलरली मलाई अलि सजिलो हुन्छ क्लियर छ ओके सो अब हामी आफ्नो नेक्स्ट टपिक हेर्छौँ हाम्रो नेक्स्ट टपिक हो अब पावर अफ लेन्स है हाम्रो नेक्स्ट टपिक हो अब पावर अफ लेन्स यो पावर अफ लेन्सबाट एउटा न्युमेरिकल सोधिरहेको हुन्छ यो सबै हामी प्र्याक्टिसमा गर्छौँ न्युमेरिकल तर अहिले हामी बुझ्छौँ पावर अफ लेन्स के हो लेन्सको पावर के हो सो पावर अफ लेन्स भनेको के हो लेन्सको क्यापेसिटी है लेन्सको पावर लेन्ससँग कति क्यापेसिटी छ कि के भन्ने लाइटलाई कन्भर्ज या डाइभर्ज गर्ने कति क्यापेसिटी छ त्यसैलाई हामी पावर अफ लेन्स भन्छौँ सो द क्यापेसिटी अफ लेन्स टु कन्भर्ज or diverge the ray of light is called power of lens. So के भन्छ डेफिनिसनले power of lens is defined as its capacity to converge or diverge the ray of light. हो power of lens भनेको लेन्ससँग कति क्यापेसिटी छ जुन लाइट आइरहेछ उसँग कति त्यो लेन्ससँग कति क्यापेसिटी छ त्यो लाइटलाई कन्भर्ज गर्ने या डाइभर्ज गर्ने त्यसैले हामी के भन्छौँ पावर अफ लेन्सको फर्मुला हुन्छ 1 by फोकल लेन्थ के हुन्छ 1 by फोकल लेन्थ सो p is equal to 1 by ठुलो f कि सानो f क्लियर छ सानो f ठुलो f हैन ठुलो f हाम्रो के हुन्छ प्रिन्सिपल फोकस हुन्छ सानो f के हुन्छ हाम्रो फोकल लेन्थ हुन्छ क्लियर छ एसआई युनिट यसको के हो डायोप्टर DIO PTRE डायोप्टर यसको पावर र यसलाई हामी ठुलो क्यापिटल डी ले हामी यसको डिनोट गर्छौं एसआई युनिट क्लियर छ यसलाई तपाई नोट गर्नुस् अब यो पछि एउटा अझै तपाई इम्पोर्टेन्ट लेख दिनुस् लेन्स इक्वेसन भनेर छ एउटा है सम टाइम तपाईले सोधिन्छ लेन्स इक्वेसन भनेर सो त्यो 1 by f त्यसलाई त्यसमा तपाईले केही गर्नु छैन 1 by f is equal to 1 by u plus 1 by v यो तपाई लेन्स इक्वेसन भनेर तपाई आफ्नो कपीमा यसलाई नोट डाउन गर्नुस् 1 by f is equal to 1 by u plus 1 by v यसलाई तपाईले बुझ्नु छ भने तपाई यसलाई तपाईले बुझ्नु छ भने अलिकति टाइम दिएर तपाई के भन्छ 11 को एउटा लेक्चर छ
मिररको सायद मिररको छ 11 को लेक्चर अप्टिक्सको म गराएको छु तर अलिकति मात्रै पार्ट गरेर हेर्नुस् यसको मात्र डेरिभेसन वाला पार्ट तपाई बुझिहाल्नुहुन्छ तपाईले डेरिभेसन सिक्नु छैन अलिअलि मात्र हेर्नु छ क्लियर छ ओके सो अब हाम्रो टपिक हो वर्किङ अफ एन आई त्यसपछि आईमा डिफेक्ट के हुन्छ र त्यसलाई ठिक कसरी गर्ने आई को वर्किङ आईमा के डिफेक्ट हुन्छ र त्यसलाई कसरी ठिक गर्ने यो कुराहरू छ सो यो कुराहरूले अब हामी म अलिकति अब मलाई टाइमको अलि सर्टेज भइरहेछ किनकि अहिले तपाईलाई यो लेक्चर पनि धेरै ठुलो भइसकेको छ सो यसलाई अझै म के गर्नु म सोचिरहेको हुन्छु तपाईलाई के भन्छ सानोभन्दा सानो लेक्चर प्रोभाइड गरौँ मेरो अलवेज ट्राई हुन्छ कि तपाईले सानो टाइममा म सबै कुरा कभर गरेर एकदमै राम्ररी दिउँ है राम्ररी प्रेजेन्ट गरिदिउँ सो जुन हाम्रो अब आजको लागि यति नै रहन दिउँ आजको लागि तपाईँ यही कुराहरू प्र्याक्टिस गर्नु रे डायग्रामले तपाईँलाई टाइम लिन्छ एन्ड भोलि फोर स्योर भोलि तपाईँले के भन्छ वर्किङ अफ आई देन आफ्टर तपाईँले के भन्छ आईमा के डिफेक्ट हुन्छ त्यसलाई कसरी ठिक पार्ने यही तीनटा टपिक बाँकी भइसकेको छ अरू हाम्रो केही छैन त्यस देन आफ्टर हाम्रो वेभ सकिन्छ देन आफ्टर हामी के गर्छौँ हामी आफ्नो अब प्रब्लमतिर अब दुईटा अझै च्याप्टर हाम्रो बाँकी छ हामी गर्छौँ फिजियोलोजी एन्ड नेचर एन्ड इन्भाइरोमेन्ट सकाएर देन आफ्टर वी विल मुभ थ्रु अब प्र्याक्टिस क्वेसनहरू हामी गर्छौँ र त्यसपछि बिस्तारै हामी A+ तिर जान्छौँ क्लियर छ सो आजको लागि तपाईँ यही टपिकहरू प्र्याक्टिस गरेर बस्नुहोस् केही प्रब्लम छ भने मलाई मेसेज गर्नुहोस् कमेन्ट गर्नुहोस् एन्ड वान मोर थिङ नबिर्सिनुहोस् इन्स्टाग्राममा मसँग कनेक्ट हुन किनकि म त्यहाँनिर एसई 2082 को लागि म ग्रुप फर्म बनाउँदैछु त्यहीँबाट हामी के गर्छौँ अब आफ्नो प्रब्लमहरू सर्ट आउट गर्छौँ क्लियर छ ओके सो आजको लागि तपाईँहरू यहीँहरू प्र्याक्टिस गर्नुहोस् रे डायग्रामहरू एकदमै राम्ररी ध्यान दिएर एकचोटि अब आफै पनि गर्नुहोस् केही प्रब्लम छ भने सोध्नुहोस् सो आजको लागि यति नै हस् त थ्याङ्क यू फर टुडे